Three, okay, two, one. Welcome, <sighs> It's a pleasure to have you here. Likewise. How many tattoos do you have? <laughs> <19? laughs> Nine, <No>. ten, <laughs> mm. I am super shit scared of needles. The to the the ek am two or it stressed me out. That is something. I saw one tattoo. I just saw one tattoo. What is your name?

अँ कफी सम्झिँदैन म त सम्झिन्छ मैले छोडेँ नि हो र अँ ब्ल्याक टीमा अब ब्ल्याक टीमा अब लास्ट इयर कहिले अक्टोबर अक्टोबर ताकातिर चाहिँ छ कप खाइदिएछु मैले डोपिओ टु पनि होइन अन्त रातिको बाह्र बजे होइन यतिकै हात पनि हल्लिरहेछ होइन अनि मैले घिन सक्दिनँ म भनेर सोचेँ मोरीहरू मोरीहरू त मैले सकेन दाइडिसको ब्रेक तर यसमा निफिन हुँदो रहेछ टीबाट आइडिस रेडी दिनु हो के बानी छ ऊ वाट्स युर बिगेस्ट बानी द्याट यु वान हात चलाउने खुट्टा चलाउने त्यस्तो नदिङ्ग छ त्यो मोमेन्टम हुन्छ त्यस्तो छोडिहाल्नु पर्ने छन् कुलतहरू मानिसमा भइहाल्छ नि के कुलत छन् मेरो चुरोट मेरो चुरोट थियो मैले छोडेन चाहिँ त्यही फेजमा छु होइन चुरोट इज समथिङ द्याट इज द मैले मैले रियलाइज गरेको होइन पर्सनली हुन्छ नि होइन सिगरेट इज सिगरेट जसले छोड्छ नि होइन त्यो मान्छेले जी पनि गर्नु सक्छ जस्तो लाग्दो रहेछ कि मलाई चाहिँ हुन्छ नि होइन इफ यु लेट गो अफ सिगरेट यु क्यान अचिभ एनिथिङ इन युर लाइफ अङ्कल हुनुहुन्थ्यो एकजना होइन देयर इज अङ्कल अफ माइन्ड हार्ट एट्याक भयो अनि म चाहिँ फर्स्ट वान के टु गेट टु द हस्पिटल होइन फर्स्ट फर्स्ट वान टु गेट टु द हस्पिटल होइन त्यो माइन हार्ट एट्याक भइसकेपछि म चक्कटभित्र छिर्दाखेरि होइन अनि नर्सले चाहिँ होइन एउटा लास्ट खान्छु कि एउटा लास्ट लास्ट एउटा दियो मलाई भनेर होइन अनि त्यसपछि म त एकछिन नर्स चाहिँ त ह्याट हुँदैन यसरी भनेर भनिरहेको म त के भएछ हुन्छ नि किन नर्सले गाली गर्दा भने के भयो के भयो त्यहाँ हातेर पुग्छ नि त हामी होइन के भयो के भन्छ हेर्नुहोस् एउटा चाहिँ एउटा सिगरेट पिउने भन्दै हुनुहुन्छ भनेर उहाँले नर्सले भनिसकेपछि म चाहिँ ए भयो होइन टिल टुडे त्यो छोडेको हार्ट एट्याक भयो छुटेको दस वर्ष दस बाह्र वर्ष भयो क्या अरे होइन आजसम्ममा पनि होइन बिहान एउटा चुरोट र एउटा के अरे चिया पेट हलुका हुन्थ्यो तर खै भाइ म यस्तोमा चाहिँ आई रि डोन्ट नो अडिक्सन इज समथिङ रियली क्यारी अफकोस मलाई चाहिँ के लाग्छ भने मानिसलाई जे मनपर्छ त्यो आइदर इट्स एक्सपेन्सिभ अर अनहेल्दी अर इल्लिगल ओके होइन अनहेल्दी एक्सपेन्सिभ एन्ड इलिगल चिज मात्रै मानिसलाई मनपर्छ अनहेल्दी थिङ आएन जब त्यो वर्कआउट गर्न पाउँदैन कामले गर्दा त्यसमा यो कोभिड यो ऊहरू भन्दाखेरि त्यो रिलिज अफ फ्रस्ट्रेसन इन द फर्म अफ स्वेट भनेको जस्तो मेरो चाहिँ इफ आइ एम एङ्ग्री इफ आइम स्याड मलाई गाह्रो भयो साह्रो पऱ्यो भने चाहिँ म पसिनाबाटै त्यो निकाल्छु त्यो गर्न पाएन भने चाहिँ बडा पीडा हुन्छ मलाई एक्सपेन्सिभ अब डिफाइन एक्सपेन्सिभ भन्नाले अब मेटेरियल स्टिकमा जाने कि भ्याल्युमा जाने कि भ्यालुमा जाने भनेको त माया हो नि सबैले गर्ने दर्शक श्रोताहरूले जुन गरे त्यो त प्राइसलेस हो नि यु अर्न इट यु डोन्ट गेट इट ओभर नाइट यु वर्क आउट सो वेल अनि त्यही भएर काहीँ कहीँ कथा पाइन्छ काहीँ कहीँ फेरि नपाओ जस्तो पनि हुन्छ सो त्यही दौड मात्र हो माया पाओस् भन्ने भोग त हो नि हामीलाई अर्को के आई

टु थाउजन्ड थ्रीमा म कति म ठ्याक्कै स्कुलबाट पास आउट भएको थियो कि बट अगेन वी अलर्न टेलिभिजन आई लर्न वाट टेलिभिजन वाज बिकज अफ यु जसरी मैले भन्छु नि होइन रेडियो के हो भन्नु मै सिकेँ आइसिपानले गर्दा ओगेन धेरै जानुस प्रसादले गर्दा रेडियो टिभी के हो भनेर आइएम स्टिल लर्निङ भनेको अब बिफोर मैले जोइन गर्नुभन्दा अगाडि mm -hmm. uh, चाहिँ एउटा एकदम टिपिकल स्टाइल थियो होइन विथ ड्यु रेस्पेक्ट सबै सिनियरहरूलाई दर्शकबिन तपाईँको अमूल्य समयको लागि धन्यवाद हामीलाई पत्रचार गर्नु होला तपाईँको पत्रचारको प्रतीक्षामा हामी रहनेछौँ हामी जे छौँ यहाँकै कारणले हो यति फर्मल र यति मजा के लाग्थ्यो नि वा हो त्यहाँ पुग्नलाई चाहिँ यस्तो भयो भने मात्रै पुग्दो रहेछ हामी जस्तो चा। yeah. जस्तोवालाहरू चाहिँ पुग्दैन चाहिँ ए ब्रो भन्नेहरू चाहिँ नपुग्ने रहेछ जस्तो लाग्थ्यो एउटा अपर्च्युनिटी आयो अनि वाट्सएप गाइज भन्दाखेरि चाहिँ मलाई धेरैले यो टेलिभिजन ल्याङ्ग्वेज होइन दिस इज नट हाउ यु टु इट यो डिसरेस्पेक्ट भयो भन्दै थियो मैले विथ टाइम म जब चाहिँ एउटा चाहिँ स्पेक्टेटर थिएँ अडियन्स थिएँ मैले मौका पाएँ त म यस्तो गर्छु भनेर सोच्थेँ मैले त्यही एक्सपेरिमेन्ट गरेको थिएँ समाउट क्लिक अनि त्यसपछि वाट्सएप गाइज सुरु भएपछि क्लिन सेप सर्ट हेयर होइन फर्मल्स मात्र थियो म ट्याटु टोन जिन्स लामो कपाल झिङ्ग त्यो लुकमा जान थालेपछि अनि केही नयाँ भएर चले होला खतरा भएर भन्दा पनि केही नयाँ भएर चले समथिङ समथिङ डिफ्रेन्ट यु गेभ समथिङ डिफ्रेन्ट होइन के न डिफ्रेन्ट मान्छेलाई दिने बित्तिकै मान्छेले यिनीहरू फिफ्टी पर्सेन्टले पराउँछ फिफ्टी पर्सेन्टले मन पराउँदाखेरि मलाई एक् किन सिन्स इट वाज लाइफ पनि आई वुड नो नेक्स्ट कलर एउटा मासु पसले हुन्छ कि नेक्स्ट कलर एउटा चाहिँ आर्किटेक्ट हुन्छ कि या चाहिँ साइन्टिस्ट हुन्छ त्यो थाहा हुँदैन नि त लाइभमा हामीसे धेरै वर्ष लाइफ गरे अब सो त्यो फ्लेक्सिबिलिटी फ्रम वान कलर टु अदर कलर अब मासु पसले फोन गर्यो भने देश विकास कसरी गर्ने भनेर सोध्नु भएन अब देश विकास गरेर मान्छेले किलोको कति छ आज भनेर त्यसलाई सोध्नु भएन नि त होइन सो जसले कल गर्छ ऊ जस्तो भइदियो भने चाहिँ दे कुड कनेक्ट विथ जस्तो लाग्छ सो म चाहिँ आई वाज आई वाज अलवेज विथ माई कलर्स धेरै इन्सिडेन्ट छ मलाई चाहिँ अहिलेसम्म पनि त्यो आवाजहरू कानमा गुन्जिरहेको छ इट्स बेन कति बयस नौ दस वर्ष भयो मैले सो छोडेको आई स्टिल रिमेम्बर दोज नेम लर अफ गुड इन्सिडेन्ट्स कलकान्तिपुरमा गुड एक्सपिरियन्स कलरहरूको त्यो माया धेरै इन्सिडेन्टहरू छ आई क्यान राइट अ बुक अन इट एक्चुली त्यो दस वर्षको मेरो दौरामा इन्फ्याक्ट कलकान्तिपुरमा एउटा थेसिस पनि लेखिया छ के अरे ब्याचलर्सको आई स्टिल ह्याभ द्याट अ प्रपर थेसिस फ्रम टियु अन कलकान्तिपुर यु हेभ टु यु हेभ टु राइट टु पछि त किताब चाहिँ लेख्नु पऱ्यो नि होइन कलकान्तिपुरको सेपरेट लेख्ने अनि त्यसपछि आफ्नो जीवनको सेपरेट लेख्ने होइन दुई चारवटा त लेख्नु पऱ्यो गुड मेल फुर्ती कलकान्तिपुर भन्दा अगाडि युएन टिभी दृष्टि युएन च्यानल नेपाल होइन तर कलिन सो थियो र नो थियो आई थिङ्कर इज नेम हाम्रो एउटा क्लिग हुनुहुन्थ्यो उहाँले चाहिँ द वे विज टु डु वज सरोज केसी यस सरोज केसीको सो थियो त्यहाँ चाहिँ हामी स्टुडियो यस्तै बनाएँ टेलिफोन लाइन हुन्थ्यो ल्यान्ड लाइन ह्यान्ड फ्री थिचेर ह्यान्ड फ्रीमा माइक राखिदिन्थ्यो किस टु लाइभ चलाउँथ्यो आई थिङ्क लाइभ चाहिँ थिएन त्यो रेकर्डेड हो लाइभ वाज आई थिङ्क कल कान्तिपुर म्युजिक अफ द चोइसहरू सँगसँगै सुरु भयो कलिङ सो रेडियोमा त टेलिभिजन मात्रै थिएन आई थिङ्क हामीले स्टार्ट गर्दा पनि इन्डियामा पनि थिएन लाइभ टेलिफोन सो चाहिँ एमटिभी सेलाइट निखिलले चलाउँथ्यो द्याट वाज रेकर्डेड आई गेस होइन अनि त्यो चाहिँ अलिअलि सिलो निम जस्तै जस्तै थियो तर द्याट वज न् लाइभ आइनौ त्यो सो लाइभ चाहिँ इन्डियामा गरेको थिएन नेपालले लाइभ सुरु गरे मेरो विचारमा चाहिँ पुसुन्दाई आवाज द्या म अलिक विटी थिएँ होइन अनि प्रपर त्यो फर्मल ऊ होइन यो भन्ने बुसुन्दालाई थाहा थियो अनि देन प्रसिद्धिका र म त्यति प्रसिद्धिका वाज डुइङ अ सो विथ पूजा विथ साई शैली के भन्ने गरिरहेको थियो म नेटिभ ट्युन्स भन्ने मेरै सो गरिरहेको थिएँ अनि ल तिमीहरू दुईजनाले गर बेलुकाको एउटा सो प्लान गर्नु पऱ्यो भनेर देन विट्स हाउ इट क्लिक्ट नो प्रिपरेसन नथिङ विच जस वेन्ट एक्ज्याक्टली क्रेजी क्रेज थियो नि त्यतिखेर लिमिटेड किन युट्युब थिएन अनि पाँच बजे कल कन्तिपुर आउँछ भने चाहिँ पाँच बजीसम्म कुर्नै पर्थ्यो पहिला अडियन्सहरू टेलिभिजनको सेड्युलमा चल्थे आजकल सेड्युलमा चाहिँ टेलिभिजन चल्छ इन द फर्म अफ युट्युब सो द्याट फर इन्सटेन्स अब तेरो सो जतिखेर आउँछ इफ यु हेभ टु वच सन्जे यु हेभ टु वेट नि तर अहिले के भएको छ भने म आफ्नो काम गरेर आउँछु बट जस्ट बिफोर ब्याड सन्जीले के गरेको छ आज भनेर युट्युबमा म हेर्छु mm -hmm. सो म टेलिभिजनलाई मेरो सेड्युलमा चलाइरहेको छु यो चाहिँ यो भाइसु वर्ष रिलेसन टेलिभिजन र अडियन्सले बुझ्यो भने मात्रै लङ रनमा जाला नत्र भए त गाह्रो छ अलिकति फोर टिभी अँ यहाँ जस्तो आइदिनु भएको छ नि त अहिले यहाँ बटन थिच्न थिच्नसाथ प्राइम टाइम न्युज भन्ने चलन थियो त्यतिखेर किनभने मान्छे कुर्थ्यो दिउँसप के भएछ खालि हो हल्ला सुन्थ्यो मात्रै होइन अब घसिप हो कि रियालिटी हो कि भन्ने थाहा हुँदैन थियो जब टेलिभिजनमा आउँथ्यो अनि ए आधिकारिक रहेछ भने अब अहिले समथिङ गोज रङ तल यु डोन्ट ह्याभ टु वेट कान्तिपुर टेलिभिजनको प्राइम टाइम न्युजलाई त कुद्नै परेन नि इट्स अल ओभर सोसियल मिडिया सो जेन्युन कतिको हो र हो कि होइन भन्नलाई मात्रै सायद क्रसेन्टिकेसन बिगेस्ट मिडिया हाउसले चाहिँ यो न्युज बनाएपछि ए भ्यालिड रहेछ भन्ने कुरा होला हो कि त्यो मात्र हो

एभ्री डे छ सातवटामा पाँच छवटा त खाडीबाट आउँथ्यो मेहबी कटा मेह बी साउदी बाराइन सबैतिरबाट सो इट वाज फन्ड किनभने त्यति हाम्रो पाँच भनेको सायद साउदी कटातिर चाहिँ वाज टु आफ्टरनुन विच इज अ लन्च ब्रेक एन्ड हाम्रो बाह्र बजे रिपिट राख्थ्यो त्यो भनेको साउदीमा पुग्दा चाहिँ राति नौ सो यदि कल गर्न पाएन लाइभ इन्टरेक्सन गर्न पाएन एभ्री डे यु कम ब्याक फ्रम वर्क टायर्ड एन्ड जस्ट बिफोर ब्याट यु हेभ वान आवर अफ सो नेपाली जहाँ चाहिँ यु क्यान यु गेट टु बज न्यू म्युजिक भिडियोज भनेपछि त्यो इम्प्याक्टले चाहिँ चल्यो जस्तो लाग्छ होइन चलेको चले क्या त्यसो कारण होइन टु थाउजन्ड एन्ड नाइनमा मैले कान्तिपुर जोइन गरेँ रेडियो जोइन गरेँ होइन अफकोर्स बाई मिस्टेक बाई फ्लु बाई गर्नुहोस् वाट इट इज बाई प्रभात रिमाल सिंह आशीष स्याङ सिंह कैलाश कमिङ ए होइन वा रमाइलो छ भनेर होइन भाइ त इन्ट्रेस्टिङ रहेछ भनेर होइन टु थाउजन्ड डिटी रिमेम्बर टु थाउजन्ड टेनमा आई डोन्ट नो अस्ति प्रणव जोशीले मलाई एउटा भिडियो पठाउनु भएको थियो होइन प्रणव जोशी त्यहाँ निसा सुमित विनय होइन पुरानो भिडियो पठाएको होइन गुड ओल्ड फ्रेन्डनी टुदर थाहा थिएन मलाई अन्त वियोज त्यसबाट पनि अनि आर्किटेक्ट पनि हो ऊ सो वि मेक गुड म्युजिक भिडियो जस्तै उसले बनाएको प्रकृति हामीसँगै बनाएर अनि मैले त्यतिखेर गएर आनीको चाहिँ मुस्कान भन्ने बनाएको थियो सो विड लड अफ वर्क टुगेदर देन ऊ चाहिँ एनटिभीमा गएर एन्ड देन फर्म द टिम गुड गाई भेरी क्रिएटिभ गाई म चुकेर गएको थिएँ टिभी होइन म के भएको थिएँ भन्दाखेरि कथा स्टोरी सो इन्ट्रेस्टिङ एकदिन सुमेन्ट एकदम लिनुहोस् आई नो एक दिन मिकी दाईले चाहिँ हामी रेडियोमा बसिरहेको थियौँ भने मिकी दाईले मलाई कस्तो अल्छी लाग्यो टिभी जान भनेर भन्यो हो कि होइन मलाई कस्तो अल्छी हरेक दिनको थियो हरेक दिनको झमेला यु नो एभ्री एभ्री त भने एभ्री हरेक दिनको झमेला होइन अनि हामी तल बसिरहेको थियौँ अनि सुमिताले चाहिँ मलाई कस्तो अल्छी लाग्यो म कहिु नि त भन्यो भने हाइज ब्लड डी सुपर डुपर यङ फुल अफ एनर्जी फुल अफ पावर होइन दाईले जान्छस् यु न हो सुमित दाई युज र जान्छस् भने चाहिँ अँ म गइदिन्छु यु डोन्ट नो द स्टोरी डु यो अनि चान्छस् भने चाहिँ अँदै गइदिन्छ ल म गइदिन्छु ल अनि त्यसपछि त सुमित दाइले त्यो रायती चाहिँ होइन त्यो रायती चाहिँ सुमित दाईले मलाई फोन गरेर अनि त्यस्तै आइज त यहाँ अनाम नगर हुन्छ भनेर भाइको गइदिएँ अनाम नगर चिल गर्न गइदिएँ म अनाम नगर त्यतिखेर हाइसेटरमा प्रणव जोशी देवेश पुजु देवेश दाई देवेश देवेश पुजु अनि मिकी दाई होइन तिनजना चाहिँ बसिरहेको होइन चना खाँदै त्यो अनामो अर्को त्यो ठ्याक्कै त्यो गेटको त्यो अपोजिट साइडमा होइन अनि बसिरहेको भनेपछि अनि बस्यो के खायो गर्नुहोस् छोइला छोइला कचेला खा के खायो होइन अनि त्यसपछि म घर गएँ अनि सुमिदा मलाई राति फोन गरेर भोलि टिभी आएछ तेरो कार्ड बनाइस नेपाल टिभी ने छिर्न ने फेरि यति गाह्रो हुन्थ्यो होइन कार्ड बनाइदिए तेरो कार्ड बनाइदिएछ गएँ म है इम्याजिन दिस म गएँ त्यतिखेर मानवी थियो त्यसपछि है डे वान म गएँ म त्यहाँ पुगेँ होइन म त्यहाँ पुगेर यतिकै बसिरहेको छु कि त्यो त्यतिकै सेटमा हुन्छ नि सेटको त्यो छेउमा यो भिन्ड्राउन्डको सेट जानु सो नेपाल टिभी नेपाल टिभी म आजसम्म त्यो बिल्डिङको भित्र छिरिया छैन बिल्डिङ देखाएको छु आजसम्म भित्र छिरेको छैन दुर्भाग्य चाइनिजले बनाइदिएको होइन अनि कान्तिपुर रिमा मोबाइन होइन ठुलो गजबकै ठुलो होइन कान्तिपुरको जत्रो छ नि अहिले हजुरहरूको जत्रो छ इमा स्लाइटली बिग्रजन धारा आइबिलिभ होइन सबै माथिबाट त्यो लाइट्सहरू त्यो त्यतिखेर त अब होइन टु थाउजन्ड नाइनमा चाहिँ के हो के हो टु थाउजन्ड टेनमा के हो के हो जस्तो हुने होइन गएँमा यतिकै माथि लाइटहरू यसरी हेरेर बसिरहेको थियो त्यो गोलो गोलो थियो होइन यो चाहिँ के होला भनेर यसरी हेरेर बुझिरहेको थियो एसी रहेछ कि पछि थाहा पाएँ मैले होइन अनि यसरी माथि हेरेँ वा यस्तो इन्ट्रेस्टिङ हुन्छ नि होइन यस्तो इन्ट्रेस्टिङ होइन त्यो गट बटन्स जहाँबाट मेरो फर्स्ट टिभी एक्सपिरियन्स होइन बटन्स होइन त्यो लाइटहरू सबै बटनबाट मुभ हुने हुन्छ नि कि छुनु पनि नपर्ने होइन वा हुन रोबोटिस सबै रोबोटिक सबै होइन अनि म यसो हेरेँ वा यस्तो नाइस भन्नु अनि है माथिबाट एकैचोटि प्रणपटुसी थियो एमसिआर माथि हेर्ने पैसा थाहा पाएँ एमसिआर के हुँदो रहेछ होइन माथिबाट प्रमचुसले मलाई चार मिनट बाँकी छ मानवी त्यतिखेर आइपुगेको छैन रहेछ कि खास के भएको थियो त्यतिखेर के पो कि पो भएको थियो त्यतिखेर होइन फर्स्ट डे त्यहाँ हेर्न मात्र गएको म होइन एन इमेजिनबाट आयो भने भित्र म भित्र छु होइन अनि त्यसपछि ल यु नो वाट टु डु भाइ ल माइक भन्दा भन्दा उता रातोपट्टि बस्छु उता रातोपत्ती बस्छु रातपत्ती बस्छु बोल्ने लाइक ओके ठ्याक्कै एक रात अगाडि चाहिँ हेरेको थिएँ फेरि मैले होइन सुमित दाइकै सो हेरेको थिएँ मैले होइन के गरेको रहेछ भनेर आई नो डोन्ट गो अनप्रिपेयर्ड मलाई थाहा छ पहिलादेखि त्यसपछि एकचोटि हेरेर गएको थिएँ म अनि त्यसपछि एन्ड देन कति मैले डाइरेक्ट कति एपिसोड गर्नुभयो कति गर्नुभयो पाँच हजार म यो होइन दस भने चाहिँ अब तिन सय पैँसठी म आइदियो म कलकत्ता ब्रेक तब लिन्थेँ कि म बिरामी हुनुपर्थ्यो कि म विदेश गएको हुनु पर्थ्यो सो इफाओ इन काठमाडौँ इनसाइड भए चाहिँ म जसरी पनि गर्थेँ दसैँ तिहार चाडपर्व भयो कर्फ्यु नेपाल बन्द के पनि भन्दै थियो बिकज आई न्यू त्यतिखेर झन् मान्छेहरू यतिको सोसियल मिडिया र यतिको प्यारल अरू मिडिया थिएन नि त सो त्यतिखेर मान्छेले नै हेर्छ दिस इज द राइट टाइम टु हिट भनेर अनि म चाहिँ झन् जहाँ जहाँ मान्छे जब जब घरमा हुन्छ दसैँ तिहारको बेलामा टिका टालो भइरहेको हुन्छ तास खेलेर हुन्छ तर टिभी अन्त हुन्छ नि सो त्यो नोटिसमा आउँदा जमघटमा चाहिँ हो इम्प्याक्ट पार्नुपर्छ भनेर सो द्याट वाज माई मुभ कि जब जब दे एक्सपेक्ट अस कि राम्रो हुँदैन त्यति नै एक्सपेक्ट राम्रो गर्नुपर्छ सो दसैँ तिहारमा मान्छेले यसो हेर्छ नि दे इज टु कल मी ग्रुप बसेर सो आई थिङ्क गरेँ होला मैले स भनेपछि ट्वेन्टी फाइभ हन्ड्रेड थ्री थाउजन्ड मजाले गर्नु होला आइथ आई थिङ्क आई डेट फाइभ सेभेन हन्ड्रेड एभ्री डे जानुपर्थ्यो म त अलमोस्ट एभ्री डे गरिदिन्थेँ सेभेन डेजै सेभेन डे विकै हुन्थ्यो होइन हाम्रो त धेरैजना थियो नि त त्यतिखेर हाम्रोमा होइन अनि अलमोस्ट डेट सो मेनी एपिसोड सो मेनी एपिसोड्स त्यतिखेर कति बिस एक्काइस वर्षमा त्यति मान्छे भेट्दा जस्तो पनि लागेको थिएन मलाई

त्यो लेट्स एक्सप्लेन टु एभ्रीबडी त्यो के हुन्थ्यो हजुर भन्नु अब इट वाज लाइक आर्टिस्टहरूमा चाहिँ अब ओल्ड फ्रेन्ड सुगम निमा हामी सँगै उयो होइन हाम्रो उनीहरू करियरमा ठ्याक्क दुई वर्ष यताउता मात्रै उयो तत्म अम बेस्ट अफ बडिजहरू सो उनीहरूलाई चाहिँ देयर वाज वान सेम कि कलकान्तिपुरबाट प्रिमियर गरेपछि चाहिँ देन यु बिकम अ सिङ्गर भन्ने जस्तो पनि थियो अरे कि अनि कलकानी पनि तेरो गीत बजाइसके छैन ए त्यसको त सिङ्गर होइन भन्थ्यो कि उनीहरूलाई प्रिमियर चिया तर होइन प्रिमियर चाहिँ कलकानी देयर वाज अ प्रोसेस हाम्रो जस्तै अब सन्जेले अर्कोले विजयले बनाएर ल्यायो भने फर्स्ट कम फर्स्ट हुन्थ्यो हाम्रो चाहिँ एउटा सिस्टम सन्जयको एन्ट्री हुन्थ्यो अनि स्क्रिनिङ पिरियड हुन्छ केही सेन्सर हुन्छ अनि त्यसपछि एयर हुन्थ्यो त्यसपछि भोलि अर्को ल्याएको छ त्यो सिरियली हुन्छ तर इट वाज लाइक त्यो फिड के एउटा प्रिमियर गर्नुपर्ने यहीँबाट प्रिमियर हुनुपर्छ भन्ने त्यो अडान हप्ता दस दिन एक महिनासम्म पनि लाइनअप हुन्थ्यो गीतहरू आज यो छ एक महिनापछि प्रिमियर यो भनेर एन्ड दे वुड नट गो एनी वेट एटलिस्ट वान इयर प्ले फ्रम कान्तिपुर कल कान्तिपुर अनि त्यसपछि डिस्ट्रिब्युट हुन्थ्यो इमेज च्यानलबाट हो इमेज च्यानलबाट बुस्नु दाईहरूको कन्ट्रिब्युसन आलोक नेम्बाङको सायन दाईहरूको अनि अरू सिनियर दायहरूको चाहिँ एकदमै धेरै छ भेरी चिप दिव दिव्य दृष्टि आई थिङ्क दिव्य दृष्टिले चाहिँ जुन म्युजिक भिडियोहरू पच्चिस तिसवटा दिव्य दृष्टिको गीतहरू छ दिव्य दृष्टिभूषण दाईले बनाएको द्यार एक्चुली रिभाइभड या भनौँ त्यसले इस्टाब्लिस गर्यो अनि त्यो अलिक फेज आउट हुने क्रममा आलोक नेमाङ एन्टर्ड आलोक वाज अ भेरी फिल्मी गाई इन टर्मस अफ कस्तो उसको त आर्ट कल्चर उसको होइन सर्ट्सहरू अनि हामीसँग हामीले म्युजिक भिडियो बनाउँछ इट वाज लाइक राम्रो बनाउने कोसिस गर्ने तर आलोक इज मोर अफ ड्रामा होइन अनि उसले कस्ट्युममा ध्यान दिने प्रप्समा ध्यान दिने अनि स्टोरी बोर्ड खेल्ने त्यो गरेपछि एन्ड देन केम आई थिङ्क नेक्सेसहरू विश्वद्वीपहरू एन्ड देन दे गर इन्टु डिजिटल अब होइन क्रोमाहरू भन्नेहरू अनि त्यसपछि चाहिँ रिभाइभ हुँदै हुँदै अनि देन सबैको मिक्स ब्यागहरू चल्न थाल्यो अहिले आएर चाहिँ अब वराइसी इज आफू आफै यस्तै स्मल डिजिटल क्यामेरा लियो अनि पहिला त एउटा सर्ट सानो फोकस आउट भए पनि इट वाज नट एक्सेप्टेबल अहिले चाहिँ फोकस आउट होस् सेकी होस् द्याट हेज बिन द ट्रेन्ड सो यसो इभल्भ हेर्दा चाहिँ सी मोर बिकमिङ त्यो टिपिकल अर्थोडक्स भन्दा पनि फ्रिडम अफ एक्सप्रेसनमा कन्भर्ट भयो म्युजिक भिडियो आर्टलाई चाहिँ डिरेक्टरले जस्टिफाई गर्यो भने चाहिँ जे पनि एक्सेप्टेबल भन्ने जस्तो भयो पहिला चाहिँ देयर वाज डुज एन्ड डोन्ट्स धेरै थियो म्युजिक भिडियोमा यो गर्न पाइँदैन त्यो गर्न पाइँदैन भन्ने थियो अहिले चाहिँ त्यो फ्रिडम चाहिँ छ एल्कोहल सिगरेटहरू त्यो भनेको भेरी स्ट्रिक्ट थियो नि पहिला अहिले पनि छ तर एउटा चाहिँ मेसेज हालिदिनु पुग्छ सो त्यो ट्रेन्ड हेर्दाखेरि चाहिँ भुसुन्दाई टु बिगिन विथ रोसन प्रताप दायहरू झन् एन टिभीमा पहिला बेलामा त इट वाजन्ट अ म्युजिक भिडियो म्युजिक भिडियो बट देन गीत गाउँथ्यो अन गरेर क्यामेरा छोडिदिएपछि इट बिकम्स अ म्युजिक भिडियो सो त्यसपछि भुसुन्दा रोसन प्रतापदाय एनटिभीबाटै भुसुन्दाहरूले पनि पाएँ त्यसपछि इमेज हुँदै दिव्य दृष्टि हुँदै च्यानल नेपालमा नेक्सेस भन्ने अनि देन इन्डिपेन्डेन्ट टिमहरू बन्न थाल्यो त्यसले गर्दा चाहिँ गीत पनि राम्रो बन्न थाल्यो अनि त्यसपछि गीत सुन्ने होइन हेर्ने चिज हो भनेर चाहिँ म्युजिक भिडियोले नेपालमा इम्प्याक्ट पार भएर अब दस फार हामी आएको या अहिले चाहिँ आई थिङ्क त्यो बिटी अनि अलिक डिफ्रेन्ट अनि यु नो द्याट द्याट क्रेजी क्रिएटिभ पार्टको चाहिँ कुराहरू चाहिँ अझै राम्रो सुनिन्छ अहिले ड्रोन सर्चहरू होइन हाई स्पिड सर्चहरू एन्ड टेक्नोलोजीको कुरा छ पहिला पहिलाटिकमा खिच्दाखेरि हामीलाई चाहिँ टेपमा खिच्नु पर्थ्यो होइन टेक दुई तिन टेक खाएपछि त्यो गाह्रो हुन्थ्यो अब अहिले डिजिटल छ कार्ड छ यु जस्ट रिफिल रिफिलिड इजी छ इजी हार्ने नत्र पहिला एचएमआई भन्ने त्यो कत्रो लाइट हुन्थ्यो एचएमआई त्यो बोक्दाखेरि महँगो पनि अब अहिले यस्तो लाइट्सहरूले एलइडीहरूले खाइदिइसक्यो सो ग्रोथ चाहिँ दामी नै भयो मेरो विचारमा

अनि अर्को एउटा सो थियो सो नेपाल टेलिभिजनको शनिबार र आइतबार बिहान नौ बजीदेखि दस बजीसम्म समय किनेको नेपाल टिभीमा नेपाल टिभीमा विज टु मेक प्रडक्ट कन्टेन्ट बनायो अनि गएर टेपमा बुझाइदिने अनि त्यहाँ सेन्सर हुन्थ्यो अनि त्यहाँबाट एयर हुन्थ्यो सो द्याट वाज द ट्रेन्ड जुन आजभन्दा बिस अघा वर्ष अगाडि त्यो सोच्नु भनेको त वे अहेड हुने भुषण दाहरूको त्यो क्रिएटिभहरूलाई चाहिँ म चाहिँ एकदम आज किनभने अहिले जे भइरहेछ कन्टेन्ट प्रड्युस गर्ने अनि आफ्नो टेलिभिजन नचाहिने अरूलाई दिने जुन बेच्ने चलन छ कन्टेन्ट बेच्ने चलन त्यो त्यतिखेर सुरु भयो एक्चुली सो दिव्य दृष्टि इज अफिसियली दि कुलदेवता अफ प्रडक्सन हाउस भन्छु इफ देयर इज एनी ब्याक इन द डे एन्ड देन डेनल नेपाल गो टु च्यानल नेपाल ल म अब चाहिँ टिभी च्यानलमा काम गर्छु भनेर अँ ब्रोडकास्टिङ कस्तो हुन्छ अरे त्यो पनि बुझ्नु बुझ्नुलाई अनि द्याट वाज आवर फर्स्ट सेटेलाइट टेलिभिजन चाहिँ नेपालको इज च्यानल नेपाल जुन ए सरी भन्नु या जुन फेरि यहाँबाट यहाँबाट प्रसारण हुँदैन थियो ब्याङ्ककबाट हुन्थ्यो ए हो र सो जे हामीले आज खिच्थ्यौँ एभ्री फ्लाइटमा त्यो फ्लाइ हुन्थ्यो ब्याङ्ककमा जान्थ्यो ब्याङ्ककबाट चाहिँ ब्रोडकास्ट हुन्थ्यो सो त्यो पनि अर्को ट्रेन्ड थियो फेरि सो इट वाज मोर अफ प्रडक्सन हाउस त भएन ब्रोडकास्टिङ हो तर लाइसेन्स यहाँ नपा भएर चाहिँ फर्स्ट सेटरलाइट टेलिभिजन चाहिँ नेपालको कुनै सामान्य ज्ञानमा चाहिँ इच्छा नै पाएको सेटेलाइट टिभी है एनटिभी वाज टेरिस्ट्रियल ऊहरूमा थियो तर सेटेलाइटबाट चाहिँ ऊ गर्ने जुन ब्याङ्ककबाट गर्ने चाहिँ त्यतिखेर हामी काम गर्दा दिस इज राउन्ड टू थाउजन्ड टू टू थाउ लेट टू थाउजन्ड वान एन्ड टु थाउजन्ड टूतिर अर्ली त्यतिको कुरा हो सो त्यो सिफ्ट चाहिँ लेट्स ग्रो भने एन्ड देन वी वेन्ट एक्चुली आई वेन्ट अनि त्यसपछि आई मेट श्रीनाथ सिंह योन्जन गोपालजीको सुपुत्री उहाँ चाहिँ हाम्रो प्रडक्सन चिफ हुनुहुन्थ्यो मेट फ्यु फ्रेन्ड्स अनि वर प्लानिङ फर एउटा भेरी इन्फोर्मल विटी बक्रा बनाउने सो द्याट वज नेपालको फर्स्ट प्राङ्क सो भनौँ न आसिफ युज टु प्रड्युस इट आई वाज द होस्ट सो वी मेड लोड अफ बक्रस गाह्रो भाग्नुपर्ने गाह्रो लिमिटेड रिसोर्सेस होइनसम्म विट आउन अनि त्यसपछि अन डिमान्ड भन्ने एउटा चाहिँ सोको नाम के म्युजिक एन्ड मोर म्युजिक एन्ड मोर म्युजिक एन्ड मोर मैले अस्ति मात्रै आई वाज रिकर्डिङ आजसम्म मैले गरेको सोहरू अधिकांश अङ्ग्रेजी भाषाको रहेछ म्युजिक एन्ड मोर फर इन्सटेन्स दिवी दु द सो देट आई युज टु डु वाज फ्रम मी टु यु च्यानल नेपालमा आई वेन्ट आई डिड म्युजिक एन्ड मोर दि अदर सो वाज अन डिमान्ड देन आई केम टु कल कान्तिपुर कान्तिपुर टेलिभिजन नेटिभ ट्युन्स भन्ने फेरि अङ्ग्रेजी शब्द कल कान्तिपुर अङ्ग्रेजी शब्द इट्स माई सो इट्स माई आई थिङ्क एउटा मात्र सो मैले गरेको चाहिँ नेपालीमै रहे परिवर्तन त्यो एउटा मात्रै चाहिँ सो मैले नेपालमा गर्नुभएको छ अहिले यसो रिकल गर्दाखेरि अब कोइन्सिडेन्स हो या जस्ट ह्यापन तर अधिकांश सो मैले गर्ने चाहिँ अङ्ग्रेजी भाषामा रहेछ नाम चाहिँ यो त्यतिखेर आई वेन इन साइड अनि त्यसपछि पुसुन्द ह्याट कर्मी मैले मास्टर्स भर्खर एक्जाम सिधा थिएँ सो च्यानल नेपालमा चाहिँ मैले एक्जामको लागि लिभ लिएर बाई बाई भनेर अनि मार्सेस स्टार्ट एक्जाम दिएपछि अनि आई जोइन्ट कल कान्तिपुर कान्तिपुर टेलिभिजन पहिला चाहिँ अनि बुझ्नुहुँदैछ दिवि देशीदेखि काम भइरहेको थियो अनि बुझ्नु लाएछ भनेर यी एक्चुली ह्यान्ड पिक हस् क्या त्यो सबै भएको मान्छेहरूलाई भन्दा पनि बुझ्नुलाई चाहिँ राम्रो बनाउन सक्ने पोटेन्सियल भएर हामी भेरी र नि ट्वेन्टी इयर्स ब्याक अनि खालि त्यो एनर्जी मात्रै थियो आई वाज गुड लुकिङ आई क्यान डु इट भन्ने थियो बट देन बेसिक नलेज त हाम्रो त्यति थिएन सो ही गाइडर्स थ्रु अनि देन वेन्ट अनि मलाई भिजे मात्रै हुनु थिएन भिजे मैले भइसकेको थिएँ सो आई वान्टेड टु गेट इन्टु प्रडक्सन पनि अलिअलि नलेज भइसकेको थियो अनि आई वन्टेड टु जब प्रड्यु प्रड्युसरलाई मागेको थिएँ अनि प्रुभ इट भनेर थियो अनि प्रुभ मि यु डोन्ट निड टू प्रुभ मी एज अ विजे बट यु निड टु प्रुभ मी एज अ प्रड्युसर होइन यो पद पाउनलाई तैँले के गरेर सक्छ भन्दाखेरि अब आई हेड नथिङ टु डु पहिला केही गराए पनि थिएन देन आई मेड वान एउटा भेरी इन्ट्रेस्टिङ त्यो टिम एन्टरटेन्मेन्ट भन्ने याद छ ज ब्ल्याक एन्ड ब्ल्याक लगाएर हामी सब भिजियसहरू कान्तिपुर टेलिभिजनको भिजियोजहरू चाहिँ देव वाज धेरै कमलाई थाहा छ होला इट वज आलोक मि शान्ति पूजा गुरुङ सिद्धार्थ एन्ड देन दिपाञ्जली अनि त्यो सो त्यो एउटा चाहिँ मैले टिजर बनाएको थिएँ टिम एन्टरटेन्मेन्ट भन्ने त्यो प्याकेज थियो इट वाज थर्टी टु फोर्टी सेकेन्डको टिम एन्टरटेन टिम एन्टरटेन टिम एन्टरटेनमेन्ट भनेर अनि त्यतिखेर चाहिँ ब्ल्याक एन्ड ब्ल्याक के बिआइसी

अनि त्यो हेरिसकेपछि इट वाज बेसिकली के पनि गुड सर्ट अफ अल द भिजेस अफ कान्तिपुर होइन एन्ड नेमेन्ट टिम नाम त्यो भएको थियो अनि त्यो एउटा फोटोसुटमासँग छ होला त्यो स्टिल मात्रै छ भिडियो चाहिँ छैन त्यो बनाएपछि यी सइट अनि यु एलिजिबल भनेर अनि मलाई जन बहन होला त्यतिखेरुसर पनि पायो देन मैले सो नेटिभ गरेँ आफै सो प्रड्युस गर्ने लिमिटेड मान्छे हुन्थ्यो प्रड्युस गऱ्यो होस्ट गरेँ एन्ड देन हन्ड्रेड डे थियो कान्तिपुर टेलिभिजन लन्च भएको द्याट वाज मन्डे एन्ड देन द्याट्स वेन कल कान्तिपुर स्टार्टेड त्यो कान्तिपुर टेलिभिजनले सय ब सय दिन पुरा गरेको उपलक्ष्यमा एउटा नयाँ सो लन्च गर्ने भन्ने प्लानमा थियो द्याट वाज कल कान्तिपुर एन्ड देन इट के अफ प्रिन्ट आउट पठाएँ कल फोनै गर्दै पुरानो स्टाइलको फोनै बनाएको थियो फोन पनि बनाएको थियो अनि एमसिआरमा त्यो आउँथ्यो होइन अमेजिङली आइरहनु त्यतिखेर हामीले काठमाडौँ पोस्टमा चाहिँ हाफ पेज दिएको थियो कल कान्तिपुर स्टार्टिङ टुडे लाइभ सो फोन नम्बर फोर फोर एट फोर जिरो एट टू एट थ्री प्लिज कल होस् भनेको थियो हामी यति आएर त्यति प्रसिद्धि गएर म त कन्ट्याक्ट गरेँ होइन के बोल्के कन्ट्याक्ट त गर्नु पऱ्यो अरे रट टट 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 कन्ट्याक्ट गरेँ त्यसपछि फर्स्ट कलर आएपछि त अब कु आउँछ के आउँछ थाहा होला कस्तो इन्ट्रेस्टिङ भने पाँच बजी सो हुनुपर्ने त्यो कलिङ सोको त्यति त्यो त्यसको यस्तो भ्यालु थियो साढे तिन बजीदेखि कल बज्न थाल्यो त्यो दिन विथ थर्ड कसले कल गर्छ र आफ्नै मान्छेलाई पर्छ अब कोहीले कल गऱ्यो भने त बेजुल हुन्छ नि हो तर सम्हा हो साउदी यताउतादेखि नै कसरी खबर पुगेर के हो आइरहनु साढे दुई तिन बजीदेखि नै विल वेट फर टु आवर्स भनेर होल्ड गर्छु तर वी वन्ट टु टक भनेर सो देन इट किक टफ त्यसले ऊर्जा पनि दियो एनर्जी दियो अब गुड टिम होइन एभ्री डे लाइभ अनि यु नो इट वाज फन एउटा चौतारीमा बसेर गफ गरे जस्तो नो बुल सेटिङ नो पोलिटिकल्ली एकदम करेक्ट हुनुपर्ने होइन रुने कराउने मिस्टेक गर्ने कराउँथेँ म लर अफ मेमोरिज विथ लर अफ गुड पिपलहरू त्यतिखेर आई डोन्ट नो देम आई स्टिल हेभन मेट देम तर लर अफ मेमोरिस रिमेम्बर एनिथिङ स्पेसिफिकली अफकोर्स दिपेशजी भन्ने हुनुहुन्थ्यो दिपेशजी दिपेशजी उहाँको चाहिँ अनि देन मैले उहाँलाई यति रेगुलरली उहाँले कल गर्ने सो वरआई टोल डिम वज ओके दिपेशजी तपाईँको पचासचोटि कल लगाएपछि आई कल विन माई सो भने उहाँले लगाइदियो हिम अनि उहाँ फिजिकली अलिकति डिसेबल्ड हुनुहुँदो रहेछ हिँड्न अलिकति गाह्रो हुने सो आउनुभयो उहाँले त्यहाँ आएर अब म फेरि अर्को पचासचोटि कल गर्छु अनि फेरि म सयचोटिमा आउँछु भन्नुभयो फेरि गर्नुभयो फेरि आउनुभयो सयचोटि कल गरेर होइन विदिन फ्यु इयर्स टाइम अनि उहाँसँग एउटा मिल्दोजुल्दो चाहिँ के थियो भने उहाँको विवाह भएको धेरै वर्ष भइसक्यो तर अनि काहीँ केही हेल्थकार नै होला उहाँको चाहिँ बच्चा नभइरहेको थियो क्यारे आई आई थिङ्क त्यस्तै केही थियो अन देन धेरै वर्षपछि उहाँको वाइफ प्रेग्नेन्ट भएछ रिकल सुरजदा मेरो बुढी प्रेग्नेन्ट भयो भनेर ल बताइ छ सेलिब्रेसन होइन अनि त्यसपछि अनि एभ्री डे कल हुने कुरा पिसिओ थियो उहाँको सो उहाँ आफ्नो पिसिओ बसेपछि रा कन्टिन्यू दिइरहने रहेछ होइन पाजु सुरजदा मेरो छोरी जन्मियो भने बधाई छोरी <laughs> जन्मियो भने ना, नाम के राख्ने भने त्यतिखेर ओम शान्ति ओम चलिरहेको थियो होइन अनि शाहरुख खानको शाहरुख खानको अनि हि लभ दीपिका पादुकम रहेछ अनि दिपिका नाम राख्ने भनेर नामाकरण बलकाति ब्रोड भयो अनि दिपिका नाम राख्यो आई थिङ्क मैले छोड्ने एक हप्ता अगाडि द्याट दिपिका कल मि कल कार्म सियर लाइक सुरज सर नमस्ते म दिपिका म दिपेशजीको छोरी भने सो द्याट वाज अ भेरी भेरी इमोसनल मुमेन्ट मलाई किनभने एउटा बच्चा जन्मिएको होइन hmm. अनि या हुन लायो भनेको थाहा पाएको जन्मिएको अनि त्यही बच्चाले मलाई त्यही सोमा कल गरेर थ्याङ्क यू फर ब्लेसिङ माई फ्यामिली भन्दाखेरि त इट वाज भेरी हार्ट टचिङ त्यस्तै अर्को सिलुजी भन्ने हुनुहुन्थ्यो उहाँले रेगुलरली कल गर्ने बुवाले चाहिँ एकदम कराउने अरे उहाँलाई कल कलकत्तातिर कल गरेँ भनेर त्यो त्यतिको राम्रो मानिन्नथ्यो टेलिफोन कहाँ सोमा यस्तो गरेर सो लुकी लुकी गर्थ्यो उसले अनि एक दिन सिज टु कल अनि गिफ्ट ह्याम्पसहरू डिस होमको मेरो धेरैहरू दिन्थे अनि त्यसपछि मैले डिस होम उहाँलाई उभार दिएँ अनि त्यो डिसोम जडान भयो अनि त्यसपछि उहाँको फादर अलिक सिकिस्त हुनुभयो क्या अरे हेल्थ वाइज अनि सिज स्टप कलिङ मी बिकज आफ्नो फ्यामिली अनि काम पनि गर्न थाल्यो देन एक दिन चाहिँ सी कलमी अनि ड्याडले मलाई गर्नै दिँदैन अनि एन्ड देन वाट आई टोलो वच ड्याडले टिभी हेर्नु भएको छ भनेर छ होइन सो लेट इम वाच कल कान्थ्यो एन्ड यु गो टु अनादर रुम एन्ड कल मी फ्रम द्याय एन्ड देन मैले उहाँको पिताश्रीको नाम थाहा थिएन मैले सिलुजीको पिताश्रीले हेरिरहनु भएको छ भने तपाईँको छोरीले मलाई माया गरेर हामीलाई एभ्री डे कल गर्छ हुन्छ उपाहार जित्नुहुन्छ दुःख सुख सेयर गर्छौँ अनि यति गर्दा नराम्रो हुने थियो जस्तो लाग्दैन मलाई त्यस कारण तपाईँले पनि हेर्न सक्नुहुन्छ एउटा फ्यामिली सो यताउता भनेपछि अनदेन्सी वाज एलाउड रहेछ टु वाच कल कान्तिपुर एन्ड टु कल इन कल कान्तिपुर पछिको स्टेज के भयो भने सिलु स्टार्टेड गोइङ टु वर्क हिज फादर हर फादर स्टार्टेड कलिङ अनि उहाँले चाहिँ सुरजबा के छ अरू डिस्टोम भाइले दिएको डिस्टोम बाबुले दिएको डिस्टोमबाट छ प्यारेन्डली वान डे आई गर कल त्यो यति क्लोज भइसकेको थियो कि त्यो बिहाइन्ड द सिन पनि मेरो स्टुडियोमा हुने कोर्डनेटरहरूसँग उहाँको सिलुजीको फोनहरू पाइरहने अनि अति नै सिक्स त हुनुभएछ अनि यी वान टेड टु मिट मी एन्ड अनफोर्चुनेटली आई वाज नट इन काठमाडौँ भ्याली अनि मैले आफ्नो रिप्रेजेन्टेटिभ चाहिँ पठाएँ उहाँलाई गएर भेट्नुहोस् यता होइन अनि आई केम आई थट आई एल मिट इम बट हि पास्ट अवे सो लाइक दिज ल अफ लर अफ मेमोरिजहरू कस्तो घरको परिवार जस्तो लाग्थ्यो मलाई त्यतिखेर अहिले पनि लाग्छ वान आई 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 विस अब त्यो कनेक्सन त ऊ भइसक्यो दिपेसी कहाँ होला सिलुजी के गरेर होला अहिले त बिहा भएर बालबच्चा पनि भइसक्यो होला उहाँको लङ ब्याक फिफ्टिन इयर्स टेन इयर्स ब्याकको कुराहरू मेबी मोर एक्चुली सो इमोसन्सहरू छ त्यहाँ कलकत्ताबाट लङ जर्नी होइन थेसिस लेखिया छ सो so, काहीँ चाहिँ त्यो हुँदैन आफ्नो त्यो सोच्दा मलाई सजेसन माग्ने ब्रेकअप भयो भने मलाई अफेयर कल गरेर भन्ने अलिकति बुझाउनु पऱ्यो भने मैले सम्झ सुझाइदिनु भने सो कल कान्तिपुर वाज नट लाइक अ सो वेयर यु प्ले म्युजिक भिडियोज यु टक अबाउट सर्टेन थिङ्स इन लाइफ एन्ड देन यु अप भएन थिएन इट ह्याड बिकम अ पार्ट अफ लाइफ किनभने एभ्री डे आइसकेपछि दुःख सुख सेयर गर्न थालिसकेका थियो मान्छेहरूले चाहिँ हेल्प सिक्क पनि गर्थ्यो मलाई जुनियरहरूले सिनियरहरूले मलाई सजेस्ट पनि गर्थ्यो सो इट वाज बेसिकली यो सुरु त हाम्रै हो नि बस्तो भइसकेको थियो एभ्री डे देखेर सो त्यो कनेक्सनले गर्दा यो टेबलसम्म आइपुग्यो अब फ्यामिलीको एउटा पार्ट भइसक्यो थियो या इट वाज किनभने मैले भन्नु लागेँ सर मलाई आवाज हेलो भन्नुहोस् आई वुड नो सञ्जय अँ भन्नुहोस् भन्थे को बोल्नु बोल्नुभयो कहाँबाट पनि जरुरी थिएन मलाई सो द्याट द्याट वाज दि कनेक्सन विथ माई कलर्सहरू त्यतिखेर अनि अहिले त झन् उहाँहरू कहाँ छरिएर लाइक लाइक लास्ट टु इयर्स ब्याकमा अस्ट्रेलिया पुग्दाखेरि दोज केज कमिङ ब्याक फ्रम स्कुल युनिफर्ममै खाँदा खाँदै हेरेको सोको त्यो कनेक्सन अहिले दे हेभ गन आउट होइन आफ् आफ्नो फ्यामिली बनाइसक्यो देआर वल अफहरू एन्ड वट आई ह्याभ विथ देम इज त्यो कनेक्सन र त्यसले आजसम्म उहाँहरूले चाहिँ मलाई हाम्रो चाइल्डहुड तपाईँसँग जोडिया छ सोच्दै भनेर अनि दे दे गिभ मी द्याट एक्स्ट्रा लभ जुन आइ एम विथ एनीथिङ डिफरेन्ट द्याट यु डु इन्टर फ्रम नो इन् त्यो दस वर्ष कलका दौरा होइन होला डिफ्रेन्ट छैन मलाई म म दिमाग लाउँदैन थिएँ कलकान्तिपुरमा जाँदाखेरि मलाई यति थाहा थियो यो टेलिभिजनको सो हो यसको सर्टेन डुज एन्ड डोन्ट्स हुन्छ यसको सर्टेन डिसिप्लिन ग्रामर हुन्छ त्यसलाई क्रस गर्नुहुन्न बट हेभिङ सेट द्याट दिस इज अ सो द्याट हेज नथिङ बट हार्ट एन्ड नो ब्रेन सो त्यो कनेक्सन हो दिमाग लाएर बुद्धि लाएर त्यो गर्न थाल्यो यु टु बिकम टु टेक्निकल विच आई नेभर वान्टेड म किन त्यति यु नोमिस हो वेल म त्यतिको टेक्निकल मान्छे होइन सो मलाई भित्र गयो दुःख सुख पुग्ने ठाउँ बनाइदिएँ होइन सेलिब्रेसनको दिन सेलिब्रेसन हुन्थ्यो रुने दिनमा धेरैचोटि म पनि सोमा कलरसँगै रुवाछु कलरहरू रुवाछु सो लाज लाग्ने रुने टेलिभिजनमा के गरेँ भन्नेबाट हामी यति टाढा गइसकेको थियो सो इट वाज अ कल कान्तिपुर फ्यामिली के विथ थाउजन्ड्स अफ फ्यामिली मेम्बर्स नर्मली इन नेपाल बट आउटसाइड क्याटर्ड सो त्यो थियो आई मिस दोज डेज एक्चुली अहिलेको यो इम्प्याक्टमा झन् कति मजा आउँथ्यो होला द्याट वाज दि ओन्ली सोर्स वाज त्यही फोन फोन नम्बर हो नि त अहिले त इट्स भाइबर इट्स भिडियो कल वाटनट जुम एनिथिङ झन् क्या मजा आउँथ्यो होला जस्तो लाग्छ अहिले चाहिँ तर अहिले डेली गर्न सकिँदैन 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 सकि अब गर्नै पर्यो खाली पेटले सिद्धान्त भन्दैन नि दस वर्षपछि वाइ डिड यु लेटको के लाग्यो वा डिड वाट डिड यु थिङ्क द्याट अब ल मेरो बेला भयो म छोडिदिन्छु यस म त्यसमा एउटा कुरा छ जुन मैले आफै पर्सनली पनि रियलाइज गरेँ म पार्टीमा जान थालेँ नि या गेट टुगेदर हुन्थ्यो त्यहाँ फर इन्स्टान्स म क्लास वानको क्लास टिचर थिएँ होइन एउटा ब्याच आयो मैले पढाएँ त्यो ब्याच टू थ्री फोर फाइभ हुँदै क्लास टेन पास गरेर गयो अब वा स्टिल क्लास वानको टिचर सो वर आई वान्टेड वाज म पनि क्लास वानको टिचर भएपछि म क्लास टूको पनि टिचर हुन्छु क्लास थ्रीको पनि हुन्छ सो विथ माई अडियन्स म पनि ग्रो हुन चाहन्छु सो त्यतिखेर चाहिँ मैले के रियलाइज गरेँ भने मेरो अडियन्स चाहिँ ग्रो भइरहेको छ म चाहिँ भएको छैन मैले त्यही भएर त्यो टिचरको उदाहरण दिएँ सो आइजुको कुनै फङ्सनमा यसो गयो भने किट्सहरूले मात्रै भन्छ या स्कुलको एङ्गिचहरूलाई मलाई घु हेर्ने फोटो त्यतिखेर चाहिँ सेल्फी थिएन इट वाज अटोग्राफ होइन अटोग्राफ नै वाज बिग थिङ फोटो कहिले ल्याएछ भने फोटोग्राफ क्यामरा चाहिने त्यो थियो अनि वाट आई वान्टेड वाज मलाई किन यो म च्योर जस्तो उहाँको फादरले यहाँ भनौँ जो मलाई भेट्न आउँछ विथ ड्यु रेस्पेक्ट उहाँले आएको भन्ने कारणले म यहाँ भए तर उहाँको बुवा आमाहरू चाहिँ भुसन्ताइतिर जाने अनि भूषणी के हुन्छ त अब देशको स्थिति भन्दै होइन त्यस्तो हुने अन्त अनि नयाँ म्युजिक भिडियोहरू के के गर्दै हुन्छ मसँग चाहिँ त्यो कुरा के सो इट वाज फान बट देन आई वान्टेड टु ग्रो किन मलाई थाहा थियो मलाई टु थाउजन्ड थ्रीमा कल गर्ने यदि त्यो क्लास टेनमा छ भने त्यो अहिले मास्टर्स गरेर बालबच्चा पाएर त्यो व्यक्तिको बालबच्चाले मलाई हेर्न थालिसके अनि म चाहिँ त्यहीँ अड्किन नि जस्तो लाग्थ्यो सो टू थाउजन्ड थ्रीमा so वानमा भएको मान्छे टु थाउजन्ड थर्टिनमा त टेनमा पुग्यो नि वान, मा hmm. वान क्लासमा स्कुलबाट खाजा खाएर आएर हेरेको मान्छे दस वर्षसम्म मसँग हेरेर चाहिँ भनेपछि अब ब्याचलर्समा त ऊ सिफ्ट हुन्छ नि त डाइनामिक्स होइन सो so त्यो भएर म पनि म उसँगै ग्रो हुन चाहन्थेँ त्यही क्रममा र एउटा गुड मेसेज पुस्ता हस्तान्तरण भनेर चाहिँ गराएको थियौँ हामीले होइन सो यु लिभ इट वेन युर एट यु पिक मैले चाहिँ यो इमरान खानले इफ इफ आई एम नट रङ नाइन्टिन नाइन्टी टु नाइन्टी फोर वर्ल्ड कप पाकिस्तानले जित्दाखेरि इङ्ल्यान्ड भर्सेस इमरान खान वाज द मोस्ट ह्यापनिङ थिङ होइन उसले टक्क वर्ल्ड कपको कप लिफ्ट गर्यो एन्ड आई रिटायर भन्यो सो त्यो राम्रो एक्जिट भयो नि त सो त्यहीबाट म अब म बाल्यकालमा एकदम प्रभावित भएको थिएँ कि इमरान हो त्यो एउटा कारण पनि हुनसक्छ होइन यु नो वेन टु लिभ भन्ने थाहा पायो भने चाहिँ द्याट्स द मोस्ट ब्युटिफुल थिङ जस्तो लाग्छ बिकज आफूलाई हेर्दा त गरिरहेको छु अन्त बेस्ट मैले गरिरहेको छु मैले सुरु गरेँ भने लाग्छ बट देन नयाँ जेनेरेसनलाई पनि मौका दिनुपर्ने र यतिखेर लिभ गर्दाखेरि जीवनभर मलाई सम्झिन्छ भने त त्यो राइट मुभ हुनुहुन्छ भुषण दाई अल्सो हेल्प मी यु ओन्ली टोल्ड मी कि आई थिङ्क दिस इज द राइट टाइम होइन अब यो भन्दा एज अ प्रेजेन्टर इन अ लाइफ सो यु विल नट ग्रो भुषण दाई पनि त सन्डे पपै गर्नुभएको छोट अहिले नै त्यो गरेर अब इन्डिया जस्तो छैन के हाम्रोमा चाहिँ फर इन्स्टेन्स निखिल चिनप्पा अमेजिङली ट्यालेन्टेड भिजे स्क्रिनमा होइन उसले बोल्ने उसको ल्याङ्गवेज भोकाब्लिरहरू अमेजिङ छ नि जीवर जीवन भर हि क्यान जस्ट से अ विजे एन्ड यी क्यान सर्भाइभ बिकज उसको स्क्रिप्ट रेडी हुन्छ लुगा रेडी हुन्छ डिनर लन्च वरेभर हि जस्ट निड टु गो लुगालाई सर युर वेरिङ दिस भनिदिन्छ सर दिस इज यु स्क्रिप्ट भनिदिन्छ उसले आफ्नो आर्ट इन्भल्भ गरेर हि रुल्स द बिजनेस हामी त्यो किन गर्न सक्दैनौँ भने वी हेभ अ सर्टिन पिरियड यदि एङ्कर भयो भने नो म्याटर वाट दे इज अ फेज एउटा लाइफ स्प्यान हुन्छ एन्ड देन आफ्टर द्याट त्यो सेचुरेट भएपछि डिटोरेट हुँदै जान्छ बिहाइन्ड द सिनको चाहिँ हुँदैन बिहाइन्ड द सिनमा जान सायद यु लर्न सो मच सो भोलि प्रेजेन्टरबाट चाहिँ म आइ एम नट फिट फर प्रेजेन्टर भने पनि बिहाइन्ड द सिनले त यु क्यान सर्भाइभ नि घर पाल्न सकिन्छ सो नेपाली कन्टेक्समा चाहिँ कोही विजय बन्न चाहन्छ भने चाहिँ बन्नुहोस् पिक आवरमा गर्नुहोस् तर यदि यसलाई करियर बनाउने भए चाहिँ डोन्ट स्टिक टु स्क्रिन गो बिहाइड द सिन बिहाइन्ड द सिनको लाइफ स्पान तुलनात्मक रूपमा अगाडि भन्दा धेरै हुन्छ म्यान त्यो कुरै भएन नि अब क्यामरा पर्सन हुन थालिसक्यो दे इज नो क्यामराम्यान एनी मोर दे इज नो चेयरम्यान एनी मोर चेयर पर्सन क्यामरा पर्सन होइन म्यान अफ द म्याच हुँदैन सो अहिले खेलाडीको त प्लेयर अफ द म्याच हुन्छ सो त्यो सेक्सको त इस्यु नै भएन नि अहिले भनेर लाइक म एन्ट्री गरेपछि मलाई भिजेको पद दिएको थियो मैले प्रड्युसर माग्दाखेरि चाहिँ जस्टिफाई गर भन्दाखेरि मैले जुन बनाएँ टिम एन्टरटेनमेन्ट भन्ने त्यसपछि त आई वाज अ फुल टाइम प्रड्युसर सो ट्वेन्टी पर्सेन्ट वाज वट आई वाज डुइङ मेरो चाहिँ अन स्क्रिन एट्टी पर्सेन्ट बिहाइन्ड द सिन जस्तो कल कान्तिपुर मैले नै प्रड्युस गरेँ डे वानदेखि नै सो कन्सेप्ट भुसाउँदा हामी सबै गएर डिस्कस गरेपछि डेली अपरेसनको त कन्सेप्ट त हुनु परेन सो हु प्लेज वर्क भन्ने रोल या हाउट हाउ टु वि सेलेक्ट म्युजिक भिडियोज इज अ प्रोसेस त्यो चाहिँ सबै मैले गरेँ सो प्रडक्सन वाज देयर अल द टाइम आफ्टर आई जोइन कान्तिपुर टेलिभिजन चाल्ने बालसम्म अब लेट ब्याक किनभने आसिफ थियो रोहितहरू साथी थियो दे वर टेकिङ केयर अफ मी म गएर झापा पो बोलिदिन्थ्यो अनि एडिटमा बस भए पनि म घुम्नु हिँड्दिन्थेँ तर टेलिभिजनमा आइसकेपछि कान्तिपुरमा चाहिँ अनि बिहाइन्ड द सिनमा त्यो एडिटिङ टेबलमा बस्ने जस्तो चाहिँ गाह्रो चिज किन यति सुस्त चिज हो क्या त्यो सर हाम्रो अडियन्सहरूलाई लाग्छ होइन एडिट गर्ने के हुने तर त्यो पेसेन्स भएन भने चाहिँ इफ इफ यु डोन्ट ह्याभ पेसेन्स यु यु क्यान नट सिट डाउन इन एडिटिङ टेबल यु नो इट त्यो एभ्री डिटेल एभ्री सेकेन्ड एभ्री फ्रेम म्याटर्स सो त्यो भएर चाहिँ त्यो पेसेन्स चाहिँ बिस्तारै विथ एज एन्ड विथ जिम्मेवारी विथ बाध्यता विथ रहर विथ सिचुएसन त्यो आउने हो युनिटु ग्राभिट निखिल चिनाबाको कुरा हुँदैछ नि होइन हाउ निखिल स्टार्टेड होइन निखिलको पनि त इन्ट्रेस्टिङ छ नि होइन डिजे पनि थियो हजार थोक्यो अहिले अहिलेसम्म डिजे गर्छ पनि छ होइन स्टिल अ डिजे होइन तर अघि नै हजुरले भने जस्तै कोही मान्छेले आउँछ मेकअप लगाइदिन्छ कोही मान्छेले आउँछ स्क्रिप्ट बनाइदिन्छ कोही मान्छेले आउँछ उसको असिस असिस्ट गरिदिन्छ होइन हाम्रोमा किन छैन त त्यो त्यो बिस वर्षमा बिस वर्षमा एउटा तिस वर्षमा हामीले अहिलेसम्म किन सकेनौँ त त्यो त्यो अचम् त्यो एउटा कुरा चाहिँ अजिबको कुरा हो कि पैसाले मात्र होइन कि यो चाहिँ यो चाहिँ आई विल क्लियरली सेट द पैसा नभएर मात्र होइन कि इच्छा नभएर पनि हो कि होइन कि म चाहिँ ल इन्भेस्ट गर्छु एन्ड आई विल बिल्ड अ टिम अराउन्ड इट होइन जुनसुकै एउटा सो गर्नको लागि भए पनि दुई चारजना मान्छे अब टिभी च्यानलको त डिफ्रेन्टै होला होइन अहिले आएर त म त्यो त म भन्छु म टिभी च्यानलमा काम गरेर छैन होइन तर पर्सनल लेभलमा पनि मान्छेले काम गर्दाखेरि पनि एउटा अफिस खडा गरिसकेपछि मान्छेले त राख्छ नि त होइन यहाँ एडमिन चाहियो यहाँ गएर चाहिँ एचआर चाहियो यता गएर चाहिँ मलाई यो चाहियो यता गएर मार्केटिङ चाहियो यता गएर यो चाहियो भनेपछि एउटा सो खडा गर्नलाई पनि त सोको त ब्याकअपहरू ब्याकबोन्सहरू त चाहियो नि होइन र अब आएर त हुनुपर्ने हो नि होइन र किन इन्डियाको एक्जाम्पल गऱ्यो नि हामीले अघि नै होइन एमस्योर एमटिभी इज ट्वेन्टी थर्टी इयर्स एहेड अफ अस होइन बट नाउ वी क्यान डु द्याट नो ट्वेन्टी कल्चर यस्तो भइदियो कि दर हेज बिन्द्र अनि मान्छेलाई नै सबै गर्नुपर्ने पर्ने भन्दा पनि प्रड्युसर आई वन्ट से गर्नुपर्ने सबै एउटा टिमको चाहिँ त्यो सो जस्तै फर इन्सटान्स कल कान्तिपुरको कुरा गर्दाखेरि आई वाज गिभन दि असाइनमेन्ट त प्रेजेन्टर पनि हो यसको अर्थात् यसको सोको अनुहार पनि त्यही हो र लिमिटेड रिसोर्सेस त्यतिखेर जुन थियो नि धेरै कम मान्छेहरू बिहाइन्ड द सिनमा एक्टिभ हुन आउँथ्यो कि अहिले जस्तो होइन जो स्क्रिनमा देखा पऱ्यो ऊ चल्ने बिहाइन्ड द सिनको जसको चाहिँ डिरेक्टरको चाहिँ डिरेक्टर इज हार्डली नोटिसै हुँदैन थियो अहिले थिङ्क्स एभ चेन्ज बिहाइन्ड द सिन खिचिन थालेछ अनि अनि इन्टरभ्युजहरू हुन थालेछ त्यसले गर्दाखेरि कस को रहेछ डिरेक्टर भनेको डिरेक्टरको इम्प्याक्ट बल्ल भएको छ सो सञ्जयले भने जस्तो अब चाहिँ सायद आई थिङ्क विन कुरा हामीले कहाँ कहाँ गएर चाहिँ मैले यो कुरा रियलाइज गरेँ भने होइन मैले रियालिटी टिभी गरेपछि रियलाइज गरेँ कि यो कुरा चाहिँ होइन मैले अघि न भने म टिभी च्यानलमा काम गरेको मान्छे त होइन म रेडियो ब्याकग्राउन्डको मान्छे परेँ होइन रियालिटी टिभीमा काम गरिसकेपछि इन्टरनेसनली नेपालको सबसे महँगो रियालिटी टिभीमा काम गरेँ मैले होइन लगभग त्यत्रो अमाउन्ट अफ पैसा खर्च गरेर नेपाल बाहिर गएर फिल्म सुट पनि गरेर आयो भने ट्वेन्टी नाइन्टिनमा के भन्छ यसलाई कोभिडभन्दा अगाडि होइन त्यहाँ एभेन्चर कल्चर डेभेन्चर होइन सिजन अहिलेको सिजनमा चाहिँ कस्तो इम्पोर्टेन्ट रहेछ भनेर कि होइन लाइन प्रडक्सनदेखि लिएर होइन स्क्रिप्टिङदेखि लिएर होइन के लुगा लाउँछदेखि लिएर हुन्छ mm. नि होइन प्रेजेन्टरलाई मात्र होइन कि सबैलाई त्यो लजिस्टिकली सजिलो बनाइदिने रहेछ कि mm. यदि करेक्ट टिमसँग चाहिँ हामीले काम गर्न सक्यौँ भनेर होइन एक्ज्याक्टली यहाँ चाहिँ लाइक यु सर अर्ली डेजमा मेबी भिजेले सबै गर्नुपर्थ्यो मैले नै गर्नुपर्थ्यो मैले आफै टिभीमा काम गर्दाखेरि होइन प्रडक्सन हाउसमा काम गर्दाखेरि मैले गएर लुगा पनि आफ्नो आफै मिलाउने गएर स्क्रिप्ट पनि आफ्नो आफै मिलाउने होइन इन्टरभ्यूको लागि व्यक्तिहरूसँग कुरा पनि आफै गर्ने इन्टरभ्यू पनि आफै लिने त्यो सबै आफै मिलाउनु पर्थ्यो त्यतिखेर मद्दत भइदिएको भए सजिलो हुन्थ्यो होला कति कतिजोरी त मेकअपै आफै लगाइयो होइन बट ना हो अ लट अफ यङ पिपल वन्ट टु जोइन दिस फिल्ड द धेरैजनाले यसमा मोस्ट प्रब्लली यसमा ग्रोथ पनि देख्यो पैसा पनि देख्यो होला होइन अपर्च्युनिटी अपर्च्युनिटी छ अहिले आएर होइन मेबी द्याट पर्सन क्यान स्टार्ट लाइक द्याट र पछि गएर द्याट पर्सन क्यान बिकम द फेस अफ द सो होइन सबैजना फेसै हुनुपर्छ भन्ने छैन नि त अहिले होइन यस तर आई बिलोङ टु ओल्ड स्कुल होइन म त्यो हिसाबले मेरो लाइफको एउटा मात्रै सो कसै अरूले प्रड्युस गरिदिएको भनेको च्यानल पालसम्म पुग्दाखेरि आसिफ वाज माई प्रड्युसर त्यसपछि म होस्ट मात्रै थिएँ त्यसपछि कल कान्तिपुर जोइन या कान्तिपुर टेलिभिजन जोइन गरेपछि आजको मितिसम्म कल कान्तिपुरदेखि अहिलेको इट्स माई सोसम्म हरेक चिजको या जे पनि प्रोजेक्ट मैले गरेको छु त्यो प्रोजेक्टको चाहिँ डिरेक्टर पनि मै हो म चाहिँ त्यसरी काम गर्छु बिकज मलाई मलाई के गर्दा मलाई सुहँछ के गर्दा त्यो आई नो इट बेटर देन अदर नि सो त्यो एम सिओ सन्जयलाई पनि त्यो लाग्छ होला सो त्यो एउटा अरूलाई होइन मै आफै गर्छु आई क्यान पुल इट आउट जस्तो मलाई एडिटमा बस्नु मन लाग्छ सो टिल ना हो ज अहिलेसम्म इट्स माई सोको सिजन थर्ड आउँदाखेरि पनि मै होस्ट हो मै ब्रेन हो मै डिरेक्टर हो अल इन अल मै हो सपोर्टिङ ह्यान्डसर त अफकोर्स क्यामराम्यान एडिटर होइन सबै छ तर मलाई चाहिँ आफूले गर्ने सो म आफै प्रड्युस गर्छु जस्तो लाग्छ मलाई आफै खाना पकाएर खान मन लाग्छ बेसिकली द्याट्स माई पोइन्ट अरूले जतिसुकै राम्रो सेफले बनाए पनि नो आई वन्ट टु कुक यदि मैले खाना भन्छ बोग्लालाई म आफै खाना बनाउँछु कि अब रेस्टुरेन्ट पनि गरेर त बनाउँदिनँ तर घरमा चाहिँ इफ आई वन्ट टु कुक आई वन्ट टु कुक भनेर जस्तो त्यो नेचरको हो म मान्छे सो त्यही भएर मलाई पछाडिको काम गर्दा पनि रमाइलो लाग्छ तर तर लाइक यु स्याट अब चाहिँ अरूहरूलाई म अस्ति नहुनसक्छ कोहीले चाहिँ म एकदम राम्रो भिजे हो तर मैले डिरेक्टर पनि गर डिरेक्सन पनि गर्नुपर्छ भनेर ऊ पछाडि सर्न पनि सक्छ सो त्यस्ता व्यक्तिहरूलाई चाहिँ नो वी हेभ अ ब्याकअप नाउ होइन अब चाहिँ टिम छ डिरेक्टर मात्रै बन्न चाहनेहरू पनि छन् एडिटर मात्रै बन्न चाहने पनि छन् स्क्रिप्ट रिसर्च मात्रै काम गर्नेहरू पनि छन् कन्टेन्ट क्रिएट गर्नेहरू पनि छन् सो फर इन्स्टेन्स सन्जयले भोलि एउटा कन्टेन्ट क्रिएट गर्यो युआर एन अमेजिङ टेल टेलिभिजन होस्ट या सञ्जयले प्रुभ गरिसक्यो टाइम एन्ड अगेन सो यो चाहिँ म आई वान्ट टु डिरेक्ट एन्ड आई वन्ट सु दाइ टु बी द फेस भन्न पनि सकिन्छ नि अर आई क्यान डु द सेम भनौँ यो चाहिँ हो सो हो आई क्या अल्सो क्यान प्रेजेन्ट बट नो आई वन्ट टु बी अ डिरेक्टर म सञ्जयलाई चाहिँ अगाडि राख्छु भने त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ एक्सपोजरको कुरा हो नि त पहिला अगाडि ब्यान्ड टुक्रिन्छ किन भोकलिस्ट टेक्स अल द क्रेडिट होइन ब्यान्ड किन टुक्रिन्छ म यन्ने ब्यान्ड किन टुक्रियो भने एउटा फेजमा गइसकेपछि चाहिँ इरिटेट हुन्छ गिटारिस्ट पनि इक्वली भ्याल्यु हुन्छ बेस गिटारिस्ट इक्वली हुन्छ ड्रम्स इक्वली हुन्छ तर नेपालीको जसले गएको छ जो माइकमा छ जो फ्रन्ट म्यान छ उसको टिआरपी धेरै हुन्छ उसको फ्यान फलोइङ्स धेरै हुन्छ सो त्यसले ब्यान्डमा कन्फ्लिक्ट आउँछ होइन अनि त्यसले गर्दाखेरि टुक्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ अधिकांश केसहरू नेपालमा त्यो ब्यान्ड टुक्रिएको चाहिँ त्यही हो जस्तो लाग्छ मेरो सोफा मैले जति चिनाएको छु बिकज द फ्रन्ट म्यान टेक्स अल द क्रेडिट अनि देन यो एक दिन ठिक छ दुई दिन ठिक छ तर एक ठाउँमा गएपछि त यो ह्युमन बिइङ अनि कमाउने यो टिम हो नि अनि वाइज इट क्रेडिट जस्तो हुन्छ अनि बिग्रिन अनि त्यो सोलो आर्टिस्ट गरेर खेल्न थाल्छ हाम्रो एउटा बानी चाहिँ के रहेछ मेरो मेरो पर्सनल बानी चाहिँ के रहेछ भन्दाखेरि आई लाइक आई लाइक गिभिङ थिङ्स टु पिपल के हुन्छ नि होइन जसको एक्सपर्टिज जहाँ छ ओके तिमी गर भनेर होइन यस यसरी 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 होइन आफैले बिगारेर सिकेको छु नि त मैले त होइन आई हेभ मेड सो मेनी मिस्टेक्स इन माई लाइफ होइन वि अल हेभ होइन द्याट इज द रिजन वाइ आई एम डुइङ द थिङ्स दुइङ होइन अहिले आएर होइन सो अहिले आएर चाहिँ कति यङ मान्छेहरू रहेछन् कि होइन जसको एक्सपर्टिज चाहिँ ओके ल पढेरै आएको एक्सपर्टिज चाहिँ उसको यो हुँदो रहेछ होइन अनि कति यङ मान्छेहरूले चाहिँ मलाई अहिले मेसेज पठाउँछन् कि होइन दाइ म टेलिभिजनमा कहाँबाट सुरु गरौँ अथवा दाइ म रेडियोमा कहाँबाट सुरु गरौँ दाइ म अथवा डिजिटल गर्दैछु भने कहाँबाट सुरु गरौँ भनेर होइन टेल एभ्रीबडी म पनि सुरु नै गरिरहँ हरेक दिन नयाँ नयाँ कुरा आउँछ होइन आज हिजोसम्म रेडियो थियो होइन आज रेडियो रेडियो जहिले पनि बस्छ तर क्लब हाउस पनि आयो होइन मान्छेले फ्याटा क्लब हाउस खोल्ने बित्तिकै त्यो एप खोल्ने बित्तिकै मान्छेले त्यहीँबाट कन्भर्सेसन गर्दैछ राइट होइन टेलिभिजनको केसमा पनि टेलिभिजन छ टेलिभिजन जिन्दगीभरि रहन्छ होइन तर युट्युब पनि छ सँगसँगै होइन भोलि गएर अर्को कुनै प्लेटफर्म पनि आउँला भोलि गएर अर्को कुनै प्लेटफर्म पनि आउँला होइन त्यो सबै प्लेटफर्ममा पनि इक्वली चाहिँ सबैजना ग्रु हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ हामी पनि कि इन्क्लुडिङ यु एन्ड मिएस अफकोस राइट ए यो सबै गर्नको लागि चाहिँ अब चाहिँ एक्लै सकिँदैन जस्तो लाग्छ कि मलाई चाहिँ पहिला पनि सक्या थिएन mm -hmm. सायद हामी त्यो टिम भन्ने कुरा पहिला बुझ्दा हामी धेरै माथि गइसक्यौँ होइन oh, oh, oh. ढिलो आयो जहाँ उठ्यो त्यही बिहानी mm. सो अहिले आएर बुझ्यो भने अब अगाडि बढौँ mm. न त होइन किन मै गर्नु पऱ्यो तात तात ता मै हुनु मै फ्रन्टम्यान मै यो मै डिरेक्टर मै यो किन गर्ने आफ mm. आफ्नो रिस्पोन्सिबिलिटी किन एउटा टिम फर्म गरेपछि डिरेक्टरको काम के हो भने यु गेट द बेस्ट इन द बिजनेस त आफ्नो टिममा सो द्याट भनिरहनु बेस्ट एडिटर लिएपछि त उसलाई बुझाइरहनु परेन नि सो आफू म चाहिँ वाट आई यु फिल नाउ इज इफ यु वानट टू लिड अ टिम गेट द बेस्ट म्यान होइन र आफूभन्दा खतरा लिऊ ले इम टेक द क्रेड तर एउटा लोयल्टी भन्ने कुरा त हुन्छ नि हामी चाहिँ के गर्छ भने सबै मूर्ख मूर्ख लियो भने त सबैको काम मैले गर्नुभयो त म झनमूर्ख भएँ नि त होइन म चतुर हो भने त म मभन्दा खतरा लिएर बाबु बाबुभन्दा टक्क लिएर उसको बेस्ट कुरा उसँग निकाल्नु पऱ्यो नि गेट बेस्ट भिजे होइन स्टेजमा ल सन्जय लिड गर्दैछ ढुक्क भयो बिकज सन्ज सन्जय नहोस् त्यहाँ गइसकेपछि मैले सिग्नल दिइरहनु पर्दैन बिहाइन्ड द सिनबाट उसलाई मैले बुझाएपछि न यु क्यान फाइट इज ब्याटल गेट द बेस्ट एडिटर बेस्ट सिनेमाटोग्राफर लिओन् होइन ग्राफिक्स त्यस्तै राम्रो आउँछ बेस्ट साउन्ड पुगिहाल्यो नि बेस्ट अरिजन्स त जहिले पनि छ फ्युचर अफ टिभी इज भेरी इम्पोर्टेन्ट होइन वट इज द फ्युचर अफ टिभी एभ्री बडी किप्स टकिङ अबाउट इट कि होइन त्यो अस्ति कसले मलाई सोधेको थियो होइन फ्युचर अफ रेडियो भन्नु मैले तेह्र वर्षदेखि किन अहिलेसम्म रेडियो गरिरहेको छु हरेक दिन मेरो आवाज रेडियोमा किन आउँछ भनेर होइन तर इम्पोर्टेन्स अफ रेडियो कहिले थाहा हुन्छ भन्दाखेरि नेचुरल डिजास्टर भयो अथवा एक्ट अफ गड भयो त्यतिखेर त मान्छेसँग भुइँचालोमा थाहा पायो मैले यो कुरा होइन यत्रो वर्ष रेडियोमा काम गरिसकेपछि दुई हजार पन्ध्रको भुइजालोमा चाहिँ जब भुइँचालो आयो नि मान्छेसँग न टिभी थियो मान्छेसँग न केही पनि थिएन मान्छेसँग इन्डियन मिडियाले हामीलाई जे फोर्स टु सोसल मिडिया पनि थिएन त्यतिखेर फेसबुक पनि थिएन चलेन फेसबुक पनि डाउन भयो इन्स्टाग्राम पनि डाउन भयो सबै चलाउँछ मान्छे आफै हल्रहेको थियो कहाँ चलाउँछ के थियो थाहा छ त्यतिखेर रेडियो थियो बिकज रे म बिचमा रोकेँ रेडियोको सबभन्दा खतरा कुरा भनेको चाहिँ इट्स लाइभ होइन लाइभ कुरा भनेको एकदमै राम्रो या भनौँ मान्छेले लाइभ यो कुरा बोलिरहेको छ भने त्यसको इम्प्याक्टै अर्को हुन्छ सो रेडियो इज अल अबाउट लाइभ होइन रेडियोमा गएर रेकर्डेड सो भेरी रेयरली होला तर लाइभको इम्प्याक्टमा दिस गा स्पिकिङ अहिले राइट नसो यु हेभ अल द इन्फर्मेसन होइन भर्खरै जस्तै मैले इफ आई सुट एउटा रेकर्डेड सो एन्ड आई टेल देम भूकम्पले अहिलेसम्म पाँच हजार मान्छे मऱ्यो भनेर मैले तिन दिनपछि एयर गर्दाखेरि hmm. त्यो पाँच त आठ पुगिसक्यो नि बासी भयो नि त मेरो mm -hmm. अनि त्योभन्दा त रेडियोले के भन्छ भने भर्खरै प्राप्त जानकारी अनुसार आठ हजार छ सय एघारजना मर्या छ भनेर त्यो डेटा दिनुपर्ने टचवट त्यस्तो नहोस् द्याट इज द्याट इज मैले त्यतिखेर थाहा पाएँ कि रेडियोको इम्पोर्टेन्स होइन रेडियो इज <laughs> नट गोइङ एनिभर नेभर नेभर गोइङ एनिभर होइन टेलिभिजन जब नट ब्लोइङ आर ओन अन ट्रम्पेड होइन तर क्यान्डिपुर टेलिभिजन जसरी बाहिर निस्क्यो नि भुजालको बेलामा एम्सर युप्ले बिग रोल इन देश होइन कुटेश्वरको बाटोमा गएर चाहिँ टेलिभिजन च्यानल कसले कल्पना गरेका थियो होला होइन कि टेलिभिजन चाहिँ बाहिर पुग्छ सडकमा होइन त्यहाँ बसेर चाहिँ कार्यक्रम हुन्छ हुन्छ मान्छे हिँडिरहेछ होइन कसैले कतिजनालाई याद नहोला यो कुरा वान क्विक अन दिस कुराइट आयो भूकम्प आयो आयो इट वाज साररी होइन अनि इलेभेन फिफ्टी एट भनेपछि न्युज बाह्र बजी हाम्रो स्टार्ट हुन्छ न्युज ट्यागर हुन भएपछि वाट वी रियलाइज वाज मेन कुरा घट्यो त्यो घटना सबैजना आफ आफआफ्नो आँतिन थाले होइन न इन्डियन मिडियाको इम्प्याक्ट चाहिँ अलिकति जे पाइदिएछ भियतनामको एउटा चाहिँ एउटा इन्सिडेन्ट मलाई याद छ आई थिङ्क भियतनाम औ क्याम्बोरियाको एउटा बच्चाले आफ्नो सानो बहिनीलाई समातिर अनि नेपाल ए हो क्या नेपाल त्यो हो क्या भनेर जुन गलत तरिकाले भन्यो नि अनि नेपाललाई अब हामी गर्दैछौँ होइन इन्डिया विल सेभ त्यो इम्प्याक्ट मलाई यति घृण लाग्यो नि मलाई त्यो त पराकाष्ठ हो त्यस्तो गर्नु हुन्नस् त अनि देन वाट वी डिसाइड वाज अडियन्सले अहिले जान्न खोजेका छन् के हो भनेर मिडिया हाउसको इम्प्याक्ट मैले मेरो पिएचडी रिसर्चको प्लानिङमा चाहिँ यो कुराहरू पनि मेन्सन गर्न लाग्छु कि इम्प्याक्ट र स्पेसली नेचुरल डिजास्टर वा नाश म्यान मेड डिजास्टर जे हुँदा पनि सोसाइटीले मिडियालाई कसरी हेर्नुपर्छ र मिडियाले आफ्नो गहिराई कसरी बुझ्नुपर्छ भनेर म रिसर्च गर्ने चाहिँ एउटा पिएचडी वर्कको चाहिँ काममा छु होइन सो यट टु स्टार्ट सो त्यतिखेर वाट आई रियलाइज वाज अब त्यसले जे भन्यो अडियन्सले त्यही पत्याउने भने अब संसारले पनि त्यही पत्याउने हो माई फ्रेन्ड कल मी फ्रम हङकङ एन्ड देन हि टोल मी खतम भए केही बाँकी छैन होला है सुरज भनिदिएको अनि मैले त्यस्तो त केही पनि भएको छैन भने होला त द वे जुन चाहिँ भारतीय संसार माध्यमले जुन तरिकाले भनिरहेको छ नेपाल त छैन यार इट्स अल ग्राउन्ड जिरो भए जस्तो भनेर मैले नो द्याट्स नट द केस भनेर अन्तखेरि पिक्चरहरू मैले पठाउँदाखेरि यस्तो भए रहेछ भने भाष ड्यामेज तर यस्तरी पनि भएको छैन कि जुन तरिकाले प्रस्तुत गरिहाल्छ भनेर प्लेन ल्यान्ड गर्दाखेरि रन पनि छैन भन्थ्यो होइन मान्छे रोडमा छन् कराएर कराएको थिएँ रगतमै मरिरहेछन् भन्थ्यो त्यो त्यस्तो इम्प्याक्ट वाला इम्प्याक्टवाला सम्हाउ आउट सो त्यतिखेर यदि कान्तिपुर टेलिभिजन लगायत नेपालका अरू नाम कहिलेका टेलिभिजन स्टेसनहरूले त्यो इनिसिएटिभ नलिदियो भए चाहिँ संसारले नेपाललाई इन्डियन मिडियाले जसरी देखाउन चाहन्थ्यो उसले त्यसरी मात्रै हेर्थ्यो सो हामले नो दिस इज नट राइट वे आर स्टिल अलाइभ एन्ड किकिङ भनेर वी वेन डाउन इमिडिएटली त्यो तारसार ताने वे वान गरेँ द सो मस्ट गो अन भनेर एन्ड वी पुल इट डाउन एन्ड देन इट वाज नट मी इट वाज नट इन्डिभिजुअल बट अ टिम लेड बाई अ गुड म्यानेजमेन्ट अनि उसले चाहिँ जस्ट गो एट द सो विल कन्टिन्यू भनेर एन्ड देन वी स्टार्ट एड डुइङ फ्रम द रोड Mm. कतिले त आशा गऱ्यो पनि भन्यो अब के भन्ने त बिल्डिङ हल्ल्या छ हाम्रो बिल्डिङ हल्ल्या छ भनेर न्युजै नपढेर बस्ने कि त्यो बेलामा त घर घरबाट पनि गर्नुपऱ्यो नि गरिन्थ्यो होला जस्तो जुम थिएन त्यतिखेर अब अहिले नहोस् ता त्यस्तो नहोस् तर भयो भने त अब अहिले त टेलिभिजन पनि पुग्नु परेन यु क्यान रिड यो न्युज डिसिमिनेट यो आइडियाज अर फ्याक्ट्स एट यो हाउस बस घरैबाट बसेर पनि गऱ्यो हुन्छ नि एउटा कुरा टेलिभिजन रेडियो अफकोर्स द डकास्ट इज न्यू ट्रेन्ड हामीले चाहिँ गर्दैछौँ एउटा ठुलो कुरा लास्ट इयर मैले के सिकेँ भने नि होइन एक वर्ष रिपोर्टिङ गरियो कोभिडको होइन कति कति कुरा कुरा दुई घन्टा मसन टु यु अन्त वाट एनर्जी के हरेक दिन सेम टपिकको डिफरेन्ट एङ्गल त हो नि कति रिपिटेडली होला भने बट देन एभ्री डे इट वाज न्यू थिङ म ड्राइभर टु वर्क गर्दाखेरि त द्याट वाज माई टाइम पास बाह्र बजेदेखि तिन बजीसम्म गरियो होइन अनि एउटा कुरा एउटा कुरा के थियो एभ्री डे हरेक शनिबार पनि गरियो होइन एउटा कुरा मान्छेलाई इन्फर्मेसन चाहिएको थियो त्यतिखेर मान्छेलाई इन्फर्मेसन चाहिएको थियो होइन अनि मान्छेले इन्फर्मेसन अङ्ग्री हुँदो रहेछ कि मान्छे यस्तो बेलामा चाहिँ एक्ट अफ नेचुरल डिजास्टर यस्तो केही भइहाल्यो भने होइन इलेक्सन टाइम भनौँ नै आतया थियो त्यतिखेर एक सौ के सिक्यो भने चाहिँ इमेजिन डक्टरसँग इमेजिन कोहीसँग होइन कोही विज्ञसँग कन्भर्सेसन हुँदैछ होइन इन डेप्थ कन्भर्सेसन हुँदैछ होइन पुरा मजाले हुन्छ नि होइन लागि परेर चाहिँ अब यस्तो हुन्छ यस्तो होला यस्तो होला स्पेकुलेसन त हुन्थ्यो त्यतिखेर होइन बिस मिनट पच्चिस मिनट कुरा भइसक्यो अनि त्यसपछि ट्याक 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 गर्दै ब्रेक ब्रेक वेन यु टेक अ ब्रेक द्याट मोमेन्ट लास्ट या अनि त्यस कहिले काहीँ चाहिँ त्यो ब्रेक आवश्यकता छ कहिले काहीँ छ होइन बिकज त्यो ब्रेकले झन् रिएनर्जाइज भन्दाखेरि इन्टरबलमा सेकेन्ड हाफमा चाहिँ गुड प्लेयर फेरि टिम आएर गोल हाना लाइक ओके अब चाहिँ अब चाहिँ दोस्रो लकडाउनमा चाहिँ एटलिस्ट पडकास्ट सुरु गर्नु पर्यो होइन चाहिँ त्यो काटकुट गरेर ब्रेक हुँदैन होइन सो द इज नो ट्रेडिसनल थिङ्क्स होइन जहाँ गएर चाहिँ हरेक ल पन्ध्र मिनटमा चाहिँ धेरै छ ब्रेक त्यसको फेरि अर्कै रमाइलो छ होइन त्यो एउटा त्यो एउटा कुरा चाहिँ अब डिजिटलमा चाहिँ त्यो एउटा नयाँ चेन्ज चाहिँ आएछ होइन यदि मान्छेले गएर फोनमा फोन मान्छेले निकालेर होइन एक सेकेन्डमा दस वर्ष अगाडि कसले सोचेको थियो कि सेभेन्टी सिक्स पर्सेन्ट नेपालीसँग स्मार्टफोन हुन्छ भनेर सेभेन्टी सिक्स पर्सेन्ट नेपालीसँग स्मार्टफोन छ सो कसले सोचेको थियो कि फाटा खोलेर चाहिँ होइन मान्छेले युट्युबमा अथवा फटो खोलेर चाहिँ हाम्रो पात्र खोलेर एउटा पडकास्ट खोलेर पडकास्ट हुन्छ भनेर कसैले पनि सोचेको पनि थिएन होइन सो अब आएर चाहिँ सबै ह्यान्ड इन ह्यान्ड चाहिँ जानुपर्छ होइन र यो ह्यान्ड इन ह्यान्ड जानको लागि सबैले कसरी पार्ट खेल्छ र हाउ गो एन्ड मुभ इज द चाहिँ हाउस वाट आई बेसिकली होइन रामबहादुरले के गर्यो श्यामबहादुरले के गर्यो छोड न तिमीले के गर्यो हेर भन्छु कि म जहिले पनि आई अलवेज सेस आइम सरी रामबहादुर भन्ने कोही पर्लामबहादुर पर्ला फेरि मलाई किन भन्यो भन्ला होइन जस्ट एन एक्जाम्पल उदाहरणको लागि म अबदेखि रोडमा फोहोर फ्याल्दिनँ भनेर सन्जेलले र मैले व्यक्तिगत हिसाबले आफै डिसाइड गरेँ हुन्छ मैले नगरपालिका स्वीकृति लिनुपर्ने हो र सर म आजदेखि फोहोर फाल्दिनँ त्यो फ्याल्नलाई चाहिँ मलाई स्वीकृति दिउँ या वडाबाट सिफारिस चाहिने होइन फोहोर मैला व्यवस्थाको मान्छेलाई चाहिँ पर्मिसन लिनुपर्ने होइन सो वेन यु डिसाइड आई विल नट लिडर द्याट्स इट उदाहरणको लागि म अफ देखिन हर्न बजाउँदिनँ ट्राफिकसँग स्वीकृति लिन जानुपर्छ गृहसी लिनुपर्छ र यु डिसाइड नि सो वाट आर माई डुइङ भन्ने कुरा हो आफूले आफ्नो पार्ट खेलाएको छ कि छैन भनेर सो वाट वि डु इज हामीले आफ्नो काम गर्दै पुग्छ कि खाना पकाउनेले खाना राम्रो पकायो भयो खाना पस्किनेले राम्रो पस्कियो भयो अरू जो जसले काम गरेर चाहिँ ट्राफिकले आफ्नै काम गर्यो पुलिसले आफ्नो काम नेताले आफ्नै गऱ्यो हामी संसारकर्मीले आफ्नै गऱ्यो भने अब यहाँ चाहिँ नेतालाई संसारकर्मी हुनु परेछ संसारकर्मीलाई नेता नेता हुनु परेछ पुलिसलाई पोलिटिसियन हुनु परेछ पोलिटिसियनलाई चाहिँ आर्मी हुनु पर्यो सो त्यसले गर्दा बिग्रिरहेको जस्तो लाग्छ मलाई सो यु नो यो लिमिटेसन अफकोर्स कि त पाथ चेन्ज गर्नु पऱ्यो इफ आई रियली वन्ट टु डु समथिङ मिडियामा बसेर म गर्न सकिरहेको छैन जस्तो लाग्छ भने आई बेटर चुज कि मलाई मेरो लक्ष्य हो बिन द्याट डन द्याट नाउ आई वन्ट टु सिफ्ट विथ अ न्यू डेजिग्नेसन भन्ने त हुनु पऱ्यो नि आई वन्ट टु हेभ संसारकर्मीको डेजिग्नेसन बट आइएम प्लेइङ पुलिसको पार्ट त नट डन ब्रो एभ्री बडी वान नट एभ्रिबडी अलट अफ पिपल वन्ट टु लिभ अस्ति हाम्रो यसैको बारेमा कुरा भइरहेको छ आई वन्ट युर टेक अन दिस होइन गाउँघरमा छौँ हामी हामीलाई केही पुग्दैन होइन ल हामी दुबई कतार गएर काम गर्छौँ भनेर सोध्छौँ होइन हामी स्टुडेन्ट छौँ होइन ल हामीलाई अब फ्रिडम चाहियो होइन फ्रिडम चाहियो होइन फ्रिडम चाहिनेको लागि चाहिँ अस्ट्रेलिया जानु पऱ्यो अमेरिका जानुपऱ्यो कतै न कतै यहाँबाटै निस्किनु पऱ्यो होइन सब सबैको आफ्नो एउटा उमेर हुन्छ एकवटा टाइम हुन्छ होइन तर तीजना साथीहरू चाहिँ हामीले पनि हेरेका छौँ होइन जो चाहिँ अलिकति फेमस भइसक्यो एभरी चाहिँ ल ठिक छ कतै न कतैबाट किन के होला ग्रिन कार्ड होला यो होला त्यो होला पिआर होला यो होला त्यो होला जाने हेभी एभर थट अब द्याट ओ डिड्यु एभर थिङ्क अबाउट डिड एभर क्रस यु माइन्ड नेभर म त्यसको मैले कहिले पनि त्यो भएनको त्यो ज्वलन्त उदाहरण मैले आजसम्म डिभी भरेको छैन म आजसम्म अल अलिलाई स्टक अबाउट अब विदेशै जाने कुराहरू अमेरिका हो सबैको चार ग्रिन कार्ड भन्नुहोस् न अमेरिकाको हुने म आजसम्म अमेरिकन एम्बसीमा छिरेको छैन म अमेरिकन एम्बसीको एक दुईजना नेपाली दाजुभाइहरू बाहेक एक दुईवटा इन्सिडेन्टहरू चाहिँ हामीसँग कोलाबरेटिभ रूपमा मैले गरेको थिएँ प्रोजेक्ट त्यो बाहेक आई ह्याभ नो कन्ट्याक्ट म गएको पनि छैन अनि सायद अब जाइ गइन्छु होला कुरा भइरहेको छ अमेरिका फर्स्ट एभर अब त कतिचोटि गएर आइसकेको छैन म जीवन नआज म अमेरिका गएको पनि छैन र यो कुरा कहिले कहिलेकाहीँ चाहिँ त्यो फ्रस्ट्रेसन भनेको मलाई के एउटा चाहिन्छ भने एन्ड अफ द डे नेपाल जति लेट ब्याक छ नि कुन कन्टेक्स्टमा भने उदाहरणको लागि आई हेभ सिन लहरर अफ अस्ति रिसेन्टली अस्ट्रेलियामा लगातारमा गइरहन्छ हरेक वर्ष जुन दुःख कस्तो त्यो इन्स्टामा के देखिन्छ उसले नि हार्बर ब्रिजको तल ऊ यहाँ yeah, दिइरहन्छ हो प्राहसको अगाडि हुन्छ दिस द्याट भन्ने हुन्छ हामी के बुझ्छौँ भने वा वर लाइफ लाइफ छ तर आइनो जतिजनाले अहिले सोचिरहनु भएको छ पढ्नलाई जानलाई यति गाह्रो रहेछ यति गाह्रो रहेछ बिचरा त्यो सात दिन आठ दिन मरेर पढेर काम गरेर एकछिन स्टार बक्सको एउटा चाहिँ मग लिएर हार्बर बिचको तल बस्दाखेरि क्या लाइफ छ भनेर नसोचिदिनुहोस् किन त्यो रियल होइन रियल पिक्चर मैले हेरेर आएको छु कि देयर इन पेन फर उदाहरणको लागि हामी कति लेट भएको सहिलो आज सो थियो सञ्जयसँग मेरो अलिक टाउको दुख्यायो मैले सञ्जय भोलि गरौँ भन्थेँ द्याट डजन्ट ह्याप्पन विदेशमा यु क्यान नट डु द्याट आठ बजीदेखि बाह्र बजीसम्म तपाईँ काम गर्नुहुन्छ भने तपाईँलाई के थाहा छ भने त्यो घरको मर्गेजको रेन्टको लागि हो नौदेखि बाह्रदेखि एक बजे तपाईँको लन्चलाई म्याटर गर्छ यो महिनाको मेरो फुडलाई असर गर्छ दुईदेखि तिन म त्यो ट्रान्सपोर्टेसन मेरो ट्रेनको लागि चाहिँ मैले आज यो काम गरेन भने मेरो यो हप्ताको ट्रेनको चाहिँ बजेट डामाडोल हुन्छ यति रोबोटिक्स यसो हेर्दाखेरि आई फिल सो सरी फर देम होइन धेरै राम्रो गरेर पनि छन् बट so देन विदेश गएर म के गरौँला मनी नि मलाई पैसाले कहिले पनि आकर्षित गरेन मलाई त्यो चाहिँ जति भए पुग्छ जस्तो लाग्छ मलाई चाहिँ आइ आम आइ एम भेरी सेटिस्फाइड माइन म्यान हुन इन कम्स टु फाइनेन्स मलाई पैसामा चाहिँ त्यस्तो लोभ र मरियाती गर्न चाहिँ मलाई लाग्दैन लिभ यो लाइफ किङ साइड जस्तो लाग्छ मलाई चाहिँ ह्याभिङ सेट द्याट आइ आई हेभ अ फ्यामिली आई क्यान नट से लाइक एभ्री डे इज माई लास्ट डे भने जस्तो त्यो जुन एउटा सेयिङ छ त्यो त लागु नहोला केही ब्याकअप केही उहरू त हुन्छ तर म हरेक दिन बाँच्न चाहन्छु न कि आजको बिस चाहिँ म यो गर्छु भनेर यस्तो नहोस् कि सबै हुँदाहुँदा कहाँ के फुस्क्यो भने थाहा नहुने भनेर आई आइरहँ भन्दा आम्स्यो जति मैले तँलाई चिनाएँ त त्यस्तै मान्छे छिमेकी मुलुकहरू हेरौँ न धेरै टाढा जानै पर्दैन होइन इन्डिया हेरौँ चाइना हेरौँ होइन चाइना लोजिस्टिक विथ चाइना एन्ड इन्डिया बोथ हामीले त्यही देशमा त्यो दुइटा देशमा गएर यही काम गरेर अब होइन बाहिर आउडी हुन्थ्यो होला कतिवटा होइन बाहिर हुन्थ्यो होला त्यो त ब्यान्टली नै हुन्थ्यो होला होइन हाम्रोमा किन नहुने त होइन हाम्रोमा म जहिले पनि जहिले पनि म मान्छेलाई भन्छु होइन जोइन गर मिडिया जोइन गर इट्स इन्ट्रेस्टिङ होइन यु लर्न न्यू थिङ्स न्यु एभन्युज मैले संसारको हरेक कन्टिनेन्ट हेरेको छु यही मिडियाले गर्दा हो यहीँ काम गरेर हो होइन संसारको संसार घुम्न पाएछु त होइन मेबी मसँग ब्याङ्क ब्यालेन्स नहोला अरूमा आऊ होइन तर घुम्न त पासु त मैले होइन त्यही हो मेरो ब्याङ्क ब्यालेन्स यो एक्सपिरियन्स तर छिमेकी मुलुकहरू हेर्दाखेरि चाइनामा फेसन फिरियस रिलिज हुँदैछ होइन रिलिज हुँदैछ कि भयो के अरे हाम्रो लिलबेट कन्फ्युज भन्दैछ होइन फास्ट एन्ड फ्युरियस होइन अर्कोतिर अर्को साइडमा हेर्दाखेरि अब अर्मौँ खर्बौँको आउँछ होइन स्टार्स हेर्दाखेरि होइन टेलिभिजन स्टार्स अघि निस्किनु भएकै कुरा गऱ्यो हामीले होइन लेट्स नट लेट्स नट इभन गो अमिताभ बच्चन होइन त्यो त्यो अरू जाँदै नजाउँ होइन मिलियन्स एन्ड मिलियन्स एन्ड मिलियन्स अफ डलर्स मिलियन्स अफ रुपिज मिलियन्स अफ वान वाइ डु यु थिङ्क वियर्ली गेट पेड यसमा व्यक्ति विशेष र प्रोफेसन भन्दाखेरि म जुन संस्कारमा हामीलाई हुर्काइयो नि आई mm. वन्ट टु ब्लेम द्याट सिस्टम कुन कन्टेक्स्टमा कौन भने इमेजिन आजभन्दा चार पाँच वर्ष अगाडि मात्रै बत्ती यसरी बटन थिच्दाखेरि बत्ती बाल्दा हामी खुसी हुन्थ्यौँ कि धारा खोल्दाखेरि पानी आयो भने हामी खुसी हुन्थ्यौँ so, like, सो हामीलाई केमा अड्काइ छ थाहा था छ बेसी कुरामा खुसी दिने फुगेर अबाउट गोइङ टु मुन मार्स वटेभर किनभने अमेरिका विकसित मुलुकले किन चाहिँ नयाँ डेस्टिनेसन खोज्यो किन उसले संसार घुमेर पुगिसक्यो दे ने एक्सप्लोर मानव जातिको त्यो सबभन्दा महत्त्वपूर्ण गुण भनेको ऊ कहिले पनि सेटिस्फाई हुँदैन भए पनि छेडेको हुन्छ त्यसपछि उसलाई गाह्रो परिसकेको हुन्छ सो हामी जुन देशमा कुरा गरेर नि त्यो देशको मानिसहरूको अधिकांशको चाहना एक्चुली अमेरिकामा कति दिनलाई थाहा छैन एयरपोर्टबाट बाहिर रोडमा कन्क्रिटमा टेक्न पायो भन्ने सपना हो oh. नि त अनि त्यो देशसँग हाम्रो देशको तुलना किन नगर्यो भने उनीहरूले बेसिक्सबाट यति वर्षौँ अगाडि गइसक्यो धारामा पानी आउँदा खुसी हुँदैन अमेरिकामा जन्मेको नेपाली नै ने बच्चाहरूलाई त्यहाँ गयो भने बत्ती पनि जाने चिज हो भन्छ अरे कि बत्ती गयो भने अचम्म उसले देखै छैन धारा खोल्दा पानी नआउनु पनि हुन्छ र त्यस्तो भन्ने कुरा छ जबकि हाम्रो त्यही लेभलको मेरै छोरी अहिले इलेभेन इयर्स छ अब यो एक्सपोजरले अलिअलि अगाडि बढ्यो होला यदि कुलमान घिसिङ जस्तो व्यक्तित्वहरू या होइन राइट ठाउँमा राइट मान्छेहरू नआइदिए त आज पनि हामी अठार घन्टामा हुन्थ्यो नि तेरो यो कस्ट जति बढ्छ नि त्यो जेनेरेटरको आवाज अलिक सुनिरहेको हुन्थ्यो एडिटरलाई गाह्रो हुन्थ्यो अनि एक घन्टा जेनेरेटर बाल्नु भनेको सात आठ लिटर डिजल जानु भनेको त्यो कस्ट एडिसनल कस्ट सो यो फ्री फ्रम द्याट सो यसरी नै जब हामीलाई चाहिँ पानी जाने चिज होइन सुक्ने चिज होइन बत्ती जाने चिज होइन होइन नेपाल बन्द भन्ने पनि हुन्छ र मान्छे त काम पो गर्ने चिज हो त बन्द पनि केही हुन्छ र भन्ने संस्कारमा गएपछि देन तैँले सोधेको प्रश्नहरूको चाहिँ उत्तर कहाँ आउँछ नि अनि ब्यान्डली लामब्रुगिनी आउरीहरू चाहिँ अनि हाम्रो कल्पनामा आउँछ अहिले हामी साधारण कुरामा नै हामीलाई यति अल्जाइया छ दुई छाक खान पायो भने हामी दङ्ग छौँ यसो टिभी हेर्न पायो राम्रो चिज हेर्नु पायो नेट चलाउनु पायो त्यतिमा सिमी छ द्याट्स नट द वे हामीलाई चाहिँ यति बोतल त्यो बाँधि छ सो नयाँ जेनेरेसन सायद र हाम्रो इनपुट पनि अलिकति चाहिन्छ होला त्यो बोटल खोल्ने अन्त गो स्प्रेड यो विङ्स एन्ड फ्लाइ भनेर अस्ति यसको बारेमा कुरा भएको थियो कि पेट्रोलको पैसा बढ्यो कि होइन mm. पेट्रोलको पैसा एक दुई रुपियाँ यो भयो त्यो भयो यो भयो त्यो भएर ठिक छ पेट्रोलको पैसा बढ्नुपर्छ बढ्यो ठिक छ होइन संसारमा सबै बढ्नुपर्छ नि त होइन त्यही अनुसार स्यालेरी पनि त बढ्नु पऱ्यो नि होइन यसलाई म राम्रो तरिकाले भनिदिन्छु ए भन्नुहोस् न बाह्र वर्षको हेरौँ न बाह्र वर्ष हरेक चिज बजेट बढ्छ नि बाह्र वर्षमा तेरो बाह्र सौ <laughs> <laughs> च्यालेन्ट बढेको छ चा कि छैन कमाउने क्षमता पनि <laughs> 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 बढ्नुपर्छ कि मान्छेको होइन मान्छेले मान्छेले यसमा यसमा दुइटा कुरा यसलाई दस वर्ष अगाडि मैले एउटै काम गर्नको लागि यति एक समाउट पैसा लिन्थ्यो भने होइन म दस वर्षपछि दस वर्षपछि इट्स अ ट्रु फ्याक्ट होइन मैले दस वर्ष अगाडि जति पैसा लिन्थेँ एउटा फ्रिलान्स फ्रिलान्सर हो नि त म त होइन फ्रिलान्स गर्न मैले जति पैसा लिन्थेँ होइन अहिले आएर मैले त्यो इन्टु मेबी थ्री टाइम्स फोर टाइम्स फाइभ टाइम्स बढाएको छु कि mm. समयअनुसार आफ्नो डिमान्ड आफूलाई पनि आफूलाई पनि इन्हान्स गर्नु पऱ्यो आफूले आफ्नो नलेज पनि गेन गर्नुपऱ्यो अझ पढ्नु पनि पऱ्यो mm. र आफ्नो स्किललाई डेभलप गर्दै गइसकेपछि पैसा पनि माग्नु पऱ्यो कि त्यही अनुसारको होइन कहाँ कतै फेल खान्छौँ हामी भने ए यति भए पुगिहाल्छ यति भए चलिहाल्छ छ त होइन कसै न कसैको कतै न कतै कतै न कतै जोडेको एक टुक्रा जग्गा पनि छ होला होइन त्यो पनि छँदैछ होइन त्यो भएर पनि हामी शोषण पनि भइरहेको कि भन्ने पनि छ त्यो पनि छ होइन डर पनि छ एउटा होइन आज आयो मैले अलिक धेरै भन्दिनँ ल म अस्ति अर्को पनि आएछु अर्कोतिर गएर मलाई नलिने हो कि पनि डर हुन्छ यो डर चाहिँ डरमा चाहिँ किन लाग्छ भने मलाई जहिले पनि कसै न कसरी शासन गरिआएको हो नि त हामीलाई त पहिल्यैदेखि नै सय वर्षदेखि होइन कसै न कसैले माथिबाट दबाएर आएको शासित भइरहेको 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 मेन्टालिटी त त्यो अहिले पनि कतै न कतै छ नि त होइन नयाँ कन्स्टिट्युसन यङ्गेस्ट डेमोक्रेसी इन द वर्ल्ड अहिले आएर पनि हामी फ्रिली सोच्न सकेनौँ भने कहिले सोच्ने त होइन सो यङ जेनेरेसनलाई चाहिँ लाइक युसहरू हुन्छ भने हामीले पनि पार्ट लिनुपर्छ आई आई टेल द यङ जेनरेसन गो फर इट होइन यदि स्किल छ यदि यदि नलेज छ यदि केही गर्ने चाहना छ भने कसैले पनि रोक्नु हुँदैन कसैले रोक्दा पनि सक्दैन अब क्षमता चाहिँ नहुने फर इन्स्टेन्स सन्जे आजभन्दा दस वर्ष अगाडि जुन सन्जे थियो जुन उसको दिमागमा थियो जुन कन्सेप्ट थियो भिजन थियो या चाहिँ जुन नलेज थियो hmm. यदि त्यसलाई चाहिँ ग्रो नगर्ने समय बित्यो मैले दस वर्ष भयो गरेँ भनेर चाहिँ अनि आफ्नो भ्यालु मात्र बढायो भने त द्याट्स अ मार्कै फेलियर हुँदै no. हुँदैन समी विल रिप्लेस यु त्यसको लागि सन्जयले पनि के गर्नु पऱ्यो भने म एभ्री इयर मेरो नलेज पनि त बढाउँछु नि एक्ज्याक्टली बढाइसक्यो होइन मेरो एक्सपिरियन्स बढाएको छ नलेज गरिएको छ मैले के गर्नुहुन्छ सिकिनँ भने के गर्नु हुन त सिक्याएको छु नि त्यो मात्र भने त जीवनमा अगाडि बढिहालेँ नि सो आफू चाहिँ ग्रो नहुने सो यङ्सटरहरू सबैले हामीले बुझ्नु पऱ्यो यदि एक रुपियाँ हो मेरो प्राइस आज भने म त्यसलाई पाँच बनाउन चाहन्छु पाँच गुणा के गर्नुपर्छ भने पनि त बुझ्नु पर्ने नट बिकज एउटा मात्रै चाहिँ इन्डिकेटर वा मापदण्ड के हुन सक्दैन भने आई हेभ बिन डुइङ दिस फर टेन इयर्स इज नट दि फ्याक्टर एक्सपिरियन्स इज नट द्याट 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 इज नट दि गभर्निङ फ्याक्टर गभर्निङ फ्याक्टर भनेको चाहिँ विथ टेन इयर्स टाइम म क्लास वानमा थिएँ म क्लास टेनमा चाहिँ म अब थियो पढिरहेको छु म एबिसिटी पढिरहेको थिएँ सो फिस धेरै बढाए जस्तो मैले पनि धेरै चार्ज गर्नुपर्छ त्यो ग्रो चाहिँ आफूमै डिपेन्ड हुने अब कोही ग्रो हुन्छन् कोही हुँदैन कोही कोही सिक्न चाहने हुन्छन् कोहीले चाहिँ होइन दिस इज गुड इनफ भन्नेहरू पनि हुन्छन् सो यु क्यान कम्पेयर कि दस वर्ष पन्ध्र वर्ष बिस वर्ष एज त के पनि होइन टाइम के पनि होइन अनलेस यु ग्रो फ्रम द्यायर आजभन्दा दस वर्ष अगाडि सन्जेले एउटा मान्छेलाई लिएको इन्टरभ्यू यसो हेर्दाखेरि अहिले सन्जेले आफै आफूमा सयवटा खोट देख्छ छ्याह मैले के बोले रहेछु छ्या कति बच्चा कुरा गराइरहेछु जस्तो लाग्छ सिमिलरली मलाई पनि त्यही हुन्छ र आजको बिस वर्ष चाहिँ मलाई फेरि त्यही हुन्छ त्यही एक्ज्याक्टली exactly त्यही हुन्छ होइन मैले कति सिक्न बाँकी रहेछ भनेर त्यही हो सो so, ग्रो हुने भित्रीबाट पनि हो बाहिरीबाट पनि हो हो होइन सबैतिर पिआर डेभलप भइसकेको हुन्छ सन्जयले पहिला गुहार्नु पर्थ्यो होला को सन्जय गुप्ता भन्थ्यो होला अब अहिले सन्जय गुप्ता ए सञ्जय ब्रो भनेर म आउँछु भन्यो त्यो पिआर ग्रो भयो जुन प्रोफाइलको गेस्टहरू बोलाइन्छ उसको कुराकानीले गर्दा सोको इम्प्याक्ट बढ्छ सो इट्स अल मिक्स्ड सो म हो मै हो भन्ने चाहिँ यही यो सबै सँगसँगै चाहिँ मोनिटरी ग्रोथ पनि हुनुपर्छ जस्तो मलाई लाग्छ कि होइन आज बिहानको कुरा होइन आज बिहान भर्खर हामी फोर्टी फोर नम्बरमा रहेछौँ कि होइन आउट अफ टू हन्ड्रेड प्लस कन्ट्रिज होइन हाम्रो पपुलेसन चौवालिस नम्बरमा रहेछ कि होइन फोर्टी फोरमा रहेछौँ हामी होइन त्यसको मतलब मान्छे नभए त होइन हाम्रो मान्छे डन्डै छ होइन सबै थोक छ तर ग्रोथ स्लो मात्र भए रहेछ क्या

सो लेट्स नट कल इट अ ब्रोडकास्टिङ स्टेसन बट टेलिभिजन स्टेसन भन्नाले केबल टिभी पनि त एउटा स्टेसन अफर्स अनि ग्रिन स्क्रिनमा गयो अब दिस इज योर टेलिभिजन स्टेन होइन दिइस इज सन्जेज टिभी भन्ने यस्तो हुन्छ सो यसलाई छोडेर ब्रोडकास्टिङमा कुरा गर्ने भए चाहिँ आई थिङ्क दर न्युज धेरै जान्छ आइ पनि रहेछ मोरदेखि है च्यानल त्यो चाहिँ फेरि द्याट इन्फ्लुन्स केबल पनि होला कुनै चाहिँ अपरेसन होल्ड भएर बसिरहेको होला एक्टिभली चाहिँ जहाँ चाहिँ न्युज एभ्री डे हामी मान्छेले चाहिँ टक टु बा आउट टेलिभिजन भनेर त हातमा गर्न मिल्नेछ त्यहाँ त धेरै धेरै कम्पिटिसन छ सिक्सटी इमेजिन तिन करोड जनसङ्ख्यामा साठीवटा च्यानल लकडाउन पनि खुल्न लाग्छ होइन आइ आइम एक्साइटेड आइएम रियली एक्साइटेड लकडाउन हो फुल्ली खुल्छ होला स्मार्ट लकडाउन हुन्छ अरे अब होइन प्रब्ल स्ट्रेच अलिकति गरेर काठमाडौँ बाहिर

आई क्यान स्लिप एनी वेयर होइन मलाई त्यो ब्याडिक चाटक चाहियो भने मलाई ढुङ्गामा पनि मलाई टेन्टमा इनफ्याक्ट म त्यो रनेसमा अलि मलाई चाहिँ मनपर्छ एन्ड सबै गरियो जीवनमा एक दुईवटा एपिसोड मात्रै मैले ट्राभल लग सोहरू गराइछ एन्ड देन इट्स फन किन आँखा नयाँ जति बेर आँखा खोले नयाँ कुरा देखिन्छ एन्ड मोर देन बाहिर गएपछि किनभने विदेशमा गएपछि चार दिनपछि त्यो संसारको जुनै पनि सहर मलाई उस्तै लाग्न थाल्छ जङ्गल हो नि एउटा डाउनटाउन भन्ने हुन्छ त्यहाँ चाहिँ जानै पर्छ किनभने त्यहाँ प्राडा गुची होइन लुभिहरूको सोरुम हुन्छ अनि लाम्बर किनेहरू सिनसिनमा देखिन्छ अनि त्यसपछि गुड पब होइन अनि गुड पिपल अराउन्ड त्यो एउटा हुन्छ साइडमा एउटा म्युजियम जस्तो केही हुन्छ अनि त्यसको त्यो सिटीको हिस्ट्री अनि देन एउटा अलिकति कन्ट्री साइड भनिन्छ अलिक ग्रिनेरी देखाइदिन्छ अनि त्यो समुद्र समुद्र नेपालमा चलाउँदा त्यो संसारको कुन अब नेपालमा हेरौँ त फ्रम हियर मुग्लिङसम्म नपुग्दै लुक एट द ल्यान्डस्केपहरू त्यो खोला त्रिशुली साइडमा बगिरह विदेशहरू त बौलाउँछ नि सो so, मलाई चाहिँ त्यो भनौँ न नेचरसँग नजिक पानीमा झमझम जम या घाम लागेको टलटलापुर रहनेस माछा फिसिङ गरेर कार पोलेको अलिकति टुक्रा खाएको सो mm -hmm. so, त्यो कुराहरू चाहिँ मलाई मनपर्छ राजा सुट बुट लाएर एसीमा बसेर चाहिँ दिनुभन्दा चाहिँ <laughs> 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 मलाई चाहिँ त्यो सर्ट्स लाएर होइन बरु स्लिभलेस लाएर ट्याङ भएर केही राम्रो भएर सो मलाई लास्ट सो चाहिँ म सायद जीवनमा चाहिँ त्यो रन यसमा जान्छु होला डोन्ट से लास्ट वाइ डि से लास्ट द्याट विल कन्टिन्यू फर आफ्नो फ्युचर के होइन मतलब बुढो भएँ होइन म कोर्स हामी सबैजना बुढो बुढो बहिनीसम्म भ्याचे अरे सपोज फुल होइन फिङ्गर्स क्रस्ट होइन सिन्दगीमा धेरै चुरट खाइआ होइन क्यान्सरले अगाडि नै नलागोस् मलाई होइन कोभिडको डर छैन अहिले होइन अलग अलग क्यान्सर क्यान्सर मोस्ट प्रब्ली क्यान्सर होइन एज अफ दे होइन एनिवेज होइन डाँडा भयो कि म चाहिँ होइन आफ्नै डाँडामा बसेर होइन बाख्रा होइन अनि त्यसपछि केही कुखुरा त्यसपछि एउटा मजाको एउटा क्याबिन होइन बर जकुची राख्छु एउटा होइन स्क्रिन टिभी होइन इन्टरनेट त्यहीँ बस्ने मेरो मेरो म चाहिँ त्यो देख्छु कि होइन बुढो भइसकेपछि हुन्छ नि होइन वयर डु यु इन्भेस्ट युर सल्फ म चाहिँ आइसी म कस्तो ठाउँमा देख्छु भने जहाँ म बस्छु त्यहाँ रोड नभएको हो एउटा बोट किन्छु तालको बिच जस्तो कि चाहियो ताल चाहियो मलाई चाहिँ त्यो पोखरा द्या द्या द्याट इज वाइ मैले पहिला मेरो सायद रिटायरमेन्ट पोखरामा गर्छु होला किन मलाई चाहिँ त्यो पोखराको त्यो नेचर त्यो स्मेल होइन अन्त पिपल जहिले पनि फेसिनेट गर्छ कि पोखराले पोखरा इज लाइक अमेजिङ प्लेस जस्तो लाग्छ मलाई सो म चाहिँ कहीँ अलिक डाँडामा अनि मकासम्म आउनु पर्दा जस्ट इफ यु वान टु कम एउटा ठाउँसम्म रोड पछि छ अनि देन बोट बोट चल्नु पर्यो सोच्दै म आफै बोट भनेर बोट पठाइदिन्थेँ होइन बोटमा आएर रहनेस् कि अनि साग त्यहीँ मजाको एउटा गुड जर्मन सेपर गुड डग्सहरू अनि बर्न फायर राति रनेस आफै मासु पोल्यो आफै काम गर्न पायो पसिना बगान मन लाग्छ मलाई मैले धेरैजना साथीहरूलाई भनेको छु कि होइन जुन चाहिँ के अरे त्यो हुन्छ हाम्रो कोही तराईका साथी छन् कोही माथिका साथी छन् कोही पोखराका छन् होइन मलाई मलाई चाहिँ कसैले होटेल बनाउँदैछन् होइन मलाई चारआना छुट्टा छुट्टा तेरो होटेलको छेउको चारआना छुट्टा मलाई क्वार्टर जस्तो छुट्टा तर मलाई छुट्टा म क्याबिन बनाउँछु फ्युचरमा त्यही नै त्यही नै देख्छ जस्तो लाग्छ कि मलाई धेरै धेरै मैले बनाइहालेँ नि दस दिन बाह्र दिन होला त्यसपछि चाहिँ आत्तिन थाल्छ हामी फ्रेस एयर हो नि त हामीलाई त खोलाको आवाज oh. त्यो रनेस अनि त्यहाँदेखि त्यहाँसम्म जाँदा अनि हिँड्नुपर्ने अनि पसिना बग्या त्यही मजा हो कि आम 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 टोटली इन्टु द्याट वाइल्ड लाइफ मान्छे हो इट्स माई सो सुट बुट लाइक यु युस होइन इट्स अफकोर्स अफोर्स दस इट्स अफकोर्स देयर इट्स इट्स अ फेन्टास्टिक सो आई लभ द सो होइन द वे यु स्टार्टेड इट द वे यु ह्यान्डलिङ इट होइन द वे द वे इज फ्युचर इज अगेन फ्युचर कतिजना मान्छे आउन बाँकी छ जस्तो लाग्दैन र सिजन फोरमा त तँ त लिस्टमै सोच्छ कस्तो हुँदो रहेछ भने वानै स्टार्ट एड दिस होइन आई वाज लाइक हामी बस्यौँ होइन लिस्ट बनायौँ हामीले होइन त्यो हुँदो रहेछ कि होइन लिस्ट बनायो यो भयो त्यो भयो होइन अनि त्यसपछि मैले यसो सोचेँ होमाई गड यति यति नलेज आउँ गेन हुन्छ मलाई नलेज मात्र लाग्छ कि मलाई होइन मैले अस्ति महावुर महावीर दाईसँग हजुरको हेर्दै थिएँ कि मैले होइन सिम्पल ह्युमन बिङ एक्ज्याक्टली होइन उहाँसँग कुरा गर्दाखेरि कति डाउन टु अर्थ हामी आफै नै त्यो हाम्रो अस्तित्व ग्राभिटी थाहा हुन्छ नि होइन देन यु हेभ ए सुशीललाई आशिष लाइ कमिङ ओभर हुन्छ नि होइन आफ्नै साथीहरू आफ्नै बडिजहरू होइन त्यो अर्कै खाले ओल्ड एज रिकलिङ ओल्ड एज होइन सो यसरी कन्भर्सेसन हुन्छ नि हु हुन्ट टु कम नेक्स्ट कोसँग कोसँग चाहिँ मैले मिस गरेर जस्तो लाग्छ हुन्छ नि लट अफ पिपल होइन मलाई फेरि कस्तो के लाग्छ भने आज त्यतिको रियलिस्टिक पिक्चर सन्जेलाई बोलाउँदा नहुँदा पनि सन्जयले जीवनमा यति धेरै काम गरेर हुन्छ नि डिरेक्टली इन्डिरेक्टली म चाहिँ त्यो बिहाइन्ड द सिनको उसको एचिभमेन्टहरू द वे यु डुइङ थिङ्स भने म अनि त्यो कस कुराको लागि बोलाउँदाखेरि मजा अर्कै हुन्छ कि सो एभ्री इन्डिभिजुअल उसँग आफ्नै आइडेन्टिटी छ आफ्नै क्षमता पनि छ कुन बेलामा त्यो क्षमताले के सोसाइटीमा इम्प्याक्ट पारेपछि त्यो गेस्टको भ्यालु त्यतिखेर अपलिफ्ट हुन्छ नि सधैँभरि सन्जे बाह्रै महिना सन्जे द मोस्ट ह्यापनिङ हुन सक्दैन म पनि त्यो हुन सक्दिनँ अफकोस अनि जुन दिन हुन्छ जुन बेला हुन्छ जुन बेला भइरहेछ त्यतिखेर के भयो त सन्जे के भएको रहेछ भनेर कुरा गर्दाखेरि चाहिँ सन्जेबाट पनि बेस्ट आउँछ अनि मैले पनि बेस्ट सोध्नु सोध्नुपर्छ जुन हामी दुइटाको कुराले चाहिँ अडियन्सले दिए इन्जोय होइन र सो त्यो कुरालाई चाहिँ मध्यनजर गरेर आई थिङ्क यङसँग इन्टरेक्ट गर्न मन लाग्छ के छ दिमागमा अनि ओल्ड गन्सहरू पनि छ लेगेसी बोकेकाहरू हाउ डज इट फिल टु बी अ लेजेन्ड लिभिङ लेजेन्ड कस्तो हुन्छ महसुस हुन्छ सो फास्ट रेन्ज म सबैलाई बोलाउन चाहन्छु जसले चाहिँ सोसाइटीमा आफ् आफ्नो तरिकाले इम्प्याक्ट पारियोस् एन्ड मिडियामा रेडियो होस् या मिडियाको कुरा गर्दाखेरि सन्जयको नाम लिएन भने त्यो बुक इन्कम्प्लिट हुन्छ यदि कसैले नेपालमा चाहिँ रेडियो र मिडियाको स्टेज पर्फर्मेन्स होस्टको कुरा गर्छ भने इफ दे डोन्ट मेन्सन यो नेम इट कि इन्कम्प्लिट थ्याङ्क यू द आई एम सुपर एक्साइटेड फर द फ्युचर हुन्छ होइन मलाई मलाई किन किन फ्युचर ह्यान्ड इन ह्यान्ड टेलिभिजन पनि जान्छ रेडियो पनि जान्छ डिजिटल पनि जान्छ होइन डिजिटल ग्रोथ इज द फ्युचर अफ द वर्ल्ड नो स्याडो अफ अ डाउट अन द्याट होइन आई गर्नु जम्प म डिजिटलमा पनि छु नि होइन के इम्पोसिबल भन्ने कुरै हुँदैन होइन इट्स मलाई चाहिँ हाम्रो चिन्ता के छैन भने वी आर कन्टेन्ट क्रिएटर होइन कन्टेन्ट चाहिँ प्रविधिले बनाउँदैन मान्छेले चाहिन्छ हेरेँ होला केमा कम्प्युटरलाई त अहिले बेस्ट कम्प्युटर इन द वर्ल्ड लिएर प्लिज मेक मी अ सर्ट मुभी थ्याङ्क यु एन्टर गऱ्यो भने त्यसले बनाउँछ र आफै जानुपऱ्यो खिच्नु पऱ्यो बनाउनु पऱ्यो मिडियम के होला सो कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ प्लेटफर्म के हो भने इम्पोर्टेन्ट होइन त्यो डिजिटल होस् त्यो डिजिटल नहोस् त्यो ब्रोडकास्टिङमै जाओस् या न्यारोकास्टिङमै जाओस् मलाई चाहिँ गुड कन्टेन्ट बनाउनु मन लाग्छ जेमा हाल्ने हाल सो म कन्टेन्ट क्रिएटर हुँ म डिस्ट्रिब्युटर पनि होइन म सेल्सम्यान पनि होइन सो यदि मैले राम्रो केही बनायो भने प्रब्ली अलाक्स जोसँगै एक्सपर्टी छ न मैले यो बनाएको थिएँ के छ पसिबिलिटी भन्छु ल म आफै त जान सक्दिनँ थाकिसके आउँछु म सो मेरो काम चाहिँ खाना राम्रो भित्र पकाइदिने हो गेस्ट बाहिर छ त्यो बिचको वेटरले त्यसलाई कति राम्रो तरिकाले प्रस्तुत गरेर लगेर त्यहाँ राखिदिन्छ इज मोर इम्पोर्टेन्ट रादर देन मी डुइङ अल द थिङ्ग्स अघि हामी जुन भने टिम चाहिने भने यही त यही त ल सोच्दा टिम तेरो काम यो मात्र बनाइदिएँ कहाँ बिग्छु के बिक्छु द्याट्स माई प्रब्लम भन्दैछु म पनि फ्री भयो नि त अब मलाई यो चाहिँ यहाँ बिगाउनु छ उसको भर्जन यो हुनसक्छ सो डो नट ड्रिभन भयो भने चाहिँ प्रोजेक्ट अर एनिथिङ देश बिग्रियो भने त्यही हो नि डोन नट ड्रिभन भयो नि त चाहे त्यो पोलिटिक्स होस् चाहे त्यो अरू कुराहरू होस् सो डो नट ड्रिभन हुनु मन लाग्दैन यु मेक गुड कन्टेन्ट देन प्रस्तुत गर खानेले खान्छ हाले कहिले पनि खाँदैन सर इमरा खानको कुरा छ पोलिटिक्समा तँलाई इन्ट्रेस्ट भए पनि नभए पनि पोलिटिक्स चाहिँ तमा जहिले पनि इन्ट्रेस्टेड हुन्छ बुझ्यो यु क्यान नट सी मलाई पोलिटिक्स मतलब छैन मलाई पोलिटिक्सले केही म्याटर गर्दैन भनेको हो त्यो सफिसियल डेफिनेसनमा त होला तर पोलिटिक्स मैले भनेँ नि पोलिटिक्समा इन्ट्रेस्ट होस् नहोस् पोलिटिक्स चाहिँ त माथि जहिले पनि इन्ट्रेस्टेड हुन्छ तिनजना मान्छे साथ इफ इफआई पास भाइ दुईजनाले गालीहरूलाई एउटा गर्ला पोलिटिक्स हाइन्थ्यो अनि तर्क सुरु हुन्छ किन मन पऱ्यो त त्यसको यो छ त्यसको किन मन पऱ्यो ए यो छ चारजना सुन्न त्यसलाई गर्नुपऱ्यो त्यही त हो नि पोलिटिक्स सो पोलिटिक्स म नजिकबाट म एकदम बुझ्छु म दिनको एक घन्टा चाहिँ जस्ट बिफोर ब्याड म युट्युबलाई छुट्याउँछु कहिले काहीँ म गद्दाफीको लाइफ लाइफबाट हेरिरहेको हुन्छु भने म कहिले नेपालकै अभियन्तादेखि लिएर पोलिटिक्सहरूलाई यहाँका विश्लेषकहरूको चाहिँ अलिकति जस्ट वान आवर छुट्याएर आइएम भेरी क्लोज टु पोलिटिक्स जस्तो लाग्छ नट एज अ प्लेयर

मेन हामी यो सिनेमा अलिकति हेर्दै हेर्दैथ्यौँ होइन मुभीज इज अगेन आई नो अलिकति टुचो स्टोरी आई नो होइन युटेली युर एक्सपिरियन्स अफ सिनेमा एन्ड फ्युचर अफ सिनेमा ल आइएम सोर यु वन्ट टु जम्प इन टु सिनेमा एज वेल कतै न कतै त्यो बाँकी छ कि मलाई अहिलेसम्म याद छ प्रिभेमा हुँदाखेरि युके मोबाइन्ड टोल्मी हेर्न भाइ मैले त अब यो सिनेमा पनि गर्नु पर्ला जस्तो छ भनेर नो इफ द्याट्स हेपन्ड वर नट होइन सिनेमा टु मी इज र हामी जस्तो मान्छेलाई फर इन्स्टेन्स तैँले पनि गराएको छ सिनेमा गाह्रो छ गाह्रो छ इनर्स म त्यसमा आउँदैछु वाट एपन्स इज एभ्री डे स्क्रिनमा वर्षौँ देखेको मान्छे एभ्री डे कानमा वर्षौँ त्यो आवाज गुन्जिएको मान्छेको के रियल हो के अनरियल हो भनेर अडियन्सलाई यति हामीलाई राम्रोसँग बुझिसक्यो सो दे एक्ज्याक्टली नो वाट सञ्जय इज वाट सन्जे इज रियल वाट सन्जे इज फेक भन्ने कुरा विथ दिस हो एक्ज्याक्टली त्यो हुन्छ सो मैले नि कल कान्थ्यो यसरी नै दस वर्ष चलाऊ त सो यो सुरोजदाय हो यो होइन भन्ने कुरा चाहिँ प्रष्ट छ सो वाट देस इज जस्तै घरको परिवारलाई कहिले पनि जति राम्रो एक्टिङ गरे पनि राम्रो लाग्दैन होला कि मलाई त्यस्तो लाग्छ सो हाम्रो अडियन्सहरू वर्षौँ हामीसँग साथ भएर हामीले उनीहरू हाम्रो घरको परिवार हो नि दे नो दिस इज नट यु युर कल कान्थ्यो सन्जे यो रेडी हो यो सो त्यो एउटा ठुलो कुराले चाहिँ हामीले पहिला हे यो सुरु त होइन भइसक्यो यस्तो मान्छे नै होइन भन्ने सो त्यो कुराले चाहिँ गभर्न गर्दा गर्दा र बडा गाह्रो म त डिरेक्सन मैले अब डिरेक्टेड लर अफ म्युजिक हन्ड्रेड अफ म्युजिक भिन् एड डकुमेन्टहरूमा सो मलाई चाहिँ डिरेक्सन इज इजी लाग्यो अनि अब बोल्न सजिलो छ बिकज वी डोन्ट निड टु एक्ट होइन एउटा सर्टेन टपिकमा हामी योदेखि योसम्म भित्र बसेर बोल्नुपर्छ नि दुख्या छ टाउको मेरो त भन्दैन नि हामी सक्दैनौँ मलाई टाउको टाउ दुखिआर औषधी त भन्छौ नि वाट ह्यापन्स इन मुभी सोफा पहिला अहिले त चेन्ज भएको छ मलाई टाउ दुख्या औषधी भन्छ सन्जय भन्छु नि म यहाँ दे नो दिस सुज नान आई एम फोर्स टु से दुख्या छ टाउको मेरो कतै औषधि त छैन भन्यो भने चाहिँ अडियन्स अल्सो नो दिस इज नट दाइ सो दे क्यान नट टेक अस स्पेसली यु मी एन्ड मिडियामा अरू लागेकोहरूलाई चाहिँ उनीहरूलाई थाहा छ यो होइन भनेर सो द्याट्स द रिजन आई थिङ्क र अर्को कुरा एक्टिङ अति नै डरलाग्दो कुरा पनि धेरै मेहनत रहेछ इट टेक्स टाइम सो जति पनि एक्टर गुड एक्टर्सहरू म त छक्कै पर्छु कि हाउ क्यान दे पुल इट आउट सो इजिली सो वेल जस्तो लाग्छ अफकोर्स एक्टर्सहरूलाई यसरी हामीलाई सोध चलायो भने उनीहरूलाई गाह्रो लाग्यो सो एक्सप्लोर त गर्न पाइन्छ नि गर्नै नपाउने रामबहादुर होस् रामबहादुर बस रामबहादुर नहो होइन नि आज मुभी गऱ्यो होला भोलि ड्रामा गरियो होला एक्सपेरिमेन्ट गर्नु त पाइहालिन्छ नि तर दुई तिनवटा प्रोजेक्टमा त मैले अस्ति टाइम लिनु भने मुभी आई वन्ट टु डु मेरो मलाई यति होस् कि म जस्तो क्यारेक्टर मलाई सजिलो होस् किनभने मलाई अर्को पात्रमा चिद्धेरि जति दयाहाङ नाजिर हुसेनहरूलाई सजिलो हुन्छ मलाई हुँदैन र म सक्दिनँ मलाई मिहिनेत धेरै गर्नु म आँतिन्छु होला नाजीले टक्क हेरेर चला लदा डन भनिदिन्छु होला मलाई एक हप्ता त्यो घरमा रातभरि आफूले हेरेर अनि ऐनामा हेरेपछि अनि नाजिर हुसेनको दुई जति उहाँ हुन्छु होला सो द्याट्स द डिफ्रेन्ट सेम विथ नाजीले यदि सो चलाउनु पऱ्यो भने या म्युजिक भिडियो डिरेक्ट गर्नु पऱ्यो होला या डकुमेन्ट्री बनाउनु पऱ्यो सो द्याट्स द्याट्स द होल थिङ आई गेस अनि मुभीको कुरा गर्दा चाहिँ आइडो नो अलि प्रोफेसनल भइदियो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई जस्तै इन टर्म्स अफ पङचुवालिटी अनि जो छिरिया छ उसले चाहिँ मुभी बुझ्नु पनि पऱ्यो ओन्ली डिरेक्टर बट प्रड्युसर पनि अनि जीवनमा मैले काहीँ पढेको थिएँ संसारमा सब दस गाह्रो काममध्ये सिनेमा मेकिङ पनि एउटा हो अरे कि अनि निसा सरले एक्चुली काहीँ भनेको अनि नेपालमा मुभी किन राम्रो नआन्द्रे संसारको सबैभन्दा गाह्रो काम सबैभन्दा सजिलो तरिकाले गरेको मलाई पर्फेक्ट सो इट्स टफ गाह्रो छ अनि फर्मुला त छैन नि मुभीको होइन खाना यसरी बनायो भने डिटो मिठो हुन्छ भन्ने जुन तरिका छ फर्मुला मान्छेको मुड अडियन्सको एक्सपेक्टेसन सो त्यसले गर्दाखेरि चाहिँ एकदम गाह्रो चिज बनाउनु पनि गर्न पनि no. र आई थिङ्क जुन तरिकाले चाहिँ मोड ल्याएको चा, छ एक दुईवटा ऱ्यान्डमली अब केही हुँदैन जस्तो लाग्छ झ्याप्पै एउटा यस्तो फिल्म आइदिन्छ अनएक्सपेक्टेडली यस्तो राम्रो हुन्छ सो म चाहिँ वर आई क्यान सजेस्ट मैले जति बुझ्याएको छु टाढाबाट जीवनमा कहिले काहीँ टाढाबाट हेर्दा झन् प्रष्ट देखिन्छ नि त्यही भएर बालकनी भन्ने चिज भयो नत्र उयो त पैसा धेरै तिरेर स्क्रिनको अगाडि बसेर हेर्नु पर्छ मजाले सिनेमा हलमा जति महँगो टिकट तिरे त्यति पछाडि जानुपर्छ होइन बिकज टाढाबाट कुरा प्रष्ट देखिन्छ सो so म एउटा एक दुईवटा चलचित्र खेलेको अनि इन्टरेक्ट भएर बिस वर्षदेखि यो फिल्डमा भए भएर चाहिँ एक्सपेक्टेसन मिट गर्नलाई चाहिँ मान्छेले के गरिदियोस् जस्तो लाग्छ भने मेहनत गरिदिनु पऱ्यो आफूले जे गरेकोमा उदाहरणको लागि एउटा अरबपतिको क्यारेक्टर छ अरबपतिले कुन मोटर चढ्छ मर्क तल त चढ्दैन होला नि अनि मर्सिडिज तल हाम्रोमा मर्सिडिज भाइर हायर गर्नै छैन ठाउँ ठाउँले अनि उसले के भन्छ भने अलिकति मिडियम ब्रान्डकै अनि कनेक्टै हुँदैन कि अरबपति हो अनि त्यो मोटरमा कसरी बस्छ होइन mm. उसको पोसाकको कुरा छ हाउभावको कुरा छ सो कम्प्रोमाइज गर्दा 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 गर्दा, गर्दा अनि अडियन्स यदि हामीसँग बाहिरको वर्ल्डको मुभीसँग एक्सपोजर नभए चाहिँ यस वुड बी बान्ड टु टेक इट तर नम्बर वान च्यानलमा संसारको उत्कृष्ट छ mm. नम्बर टूमा हाम्रो अनि कम्पेरिजन त भइहाल्छ नि अफकोस अनि अब त्यो फेज छैन ने कि नेपाली भएर नेपाललाई पनि आएको किन गर्ने हार्ड एन्ड मनी हो सन्जेले मेहनत गरेर बिहानदेखि बेलुकासम्म गरेर कमाएर बचाएको पैसा सिम्पली बिकज नेपाली चलचित्र हो भनेर वाइ डु यु वान टु स्पेन्ड होइन गर्दैन नि उसलाई त उसको पैसातिर अब सेटिसफ्याक्सन भन्ने कुरा हो नि एक दुईचोटि गरिहाल्ला गर्नु पनि पर्छ बट देन मुभीले पनि केही बुझिदिनु पऱ्यो भने नि मिहिनेत गरेको कुराहरू ममा खर्च गरेर किन्न भयो भने त इम्प्याक्ट पर्छ भनेर आई निड टु ग्रो पनि त हो नि सो अडियन्स चाहिँ देव ग्रोन बिग टाइम मुभी मेकर्सहरू चाहिँ अझ पनि अर्थोडक्स छ कि जस्तो लाग्छ तर त्यति डिटेलमा मलाई चाहिँ यसमा चाहिँ अलिक जानकारी किनभने म एक दुई वर्ष वर्षको मुभीसँग म अलिक टाढा भयो एक दुइटा प्रोजेक्टहरूको कुरा त भइरहेको छ अन्त लास्ट मुभी आई प्लेड वाज लाइक समर लभ भन्ने अलिकति क्यामियो थियो म सुबिन भट्टराईको क्यारेक्टर पनि खोलेको थिएँ इरोज फान अब सिङ्गापुर क्रुजमाथि रमाइलो भयो फान गार्ड पनि आउने रयल पनि द्याट वाज माई फर्स्ट क्रुज एक्सपिरियन्स इरवस फान पानीमा तिन दिन पानीमाथि बस्न चाहिँ रमाइलो हुन्छ तर चलचित्रको अब छ एक दुईजनाहरू चाहिँ भन्नु भनेन भने पत्याउँदै नपाउने तरिकाले राम्रो गरेर आइ एम लुकिङ फोर टु दिस वेब सिरिजहरू या नयाँ ट्यालेन्टहरू जुन अहिले आएको छ नि डिरेक्टरहरू पढेर जानेर असिस्टेन्ट भएर होइन कि साँच्चै रिसर्च गरेर अनि इन्डियन वेब सिरिज वा इन्टरनेसनल मुभीहरू हेरेर सिकिरहेछन् नि त्यहाँबाट चाहिँ म एकदम एक्सपेक्टेड एक्सपेक्टेसन मेरो हाई छ एन्ड आई थिङ्क गर्छन् केटाहरूले गर्छन् यङ नै हो अब गर्ने भनेको बुढापाकाको गाइडेन्स hmm. लिनुपर्छ hmm. बुढापाखा इज नट द राइट वर्ड अग्रस इज द राइट वर्ड होइन सो उहाँको एक्सपिरियन्स डुज एन्ड डोन्ट्स उहाँबाट त सिक्ने नै hmm. हो तर नयाँ आयाम दिने भने चाहिँ नयाँ पुस्ताले नै हो

हेरुम लेट्स सी कोभिडले कति वटा खोलाउँछ कोभिडले सुत्नु पर्छ अलराइट सुराज आई थैंक यू वेरी मच आई आई लव यू आई रिस्पेक्ट यू आई एडोर यू एंड अगेन आई से यू जीवनमा पहिलो चरी तर म 20 वर्षको कुरा गरे हामी विल अदर फर 15 इयर्स ना ऑलमोस्ट 15 इयर्स नाउ एंड वी विल नो ईच अदर फॉर अनदर 45 इयर्स यस एज लङ एज वी लिव लव यू द आई थैंक यू वेरी मच थैंक्स ब्रदर एंड देन यै इबोड अफिसियली माय इन्विटेशन टू यू फॉर सीजन 4 व्हेन इट हैस डन And who do you want to have next to you? Your choice. Anybody. Yeah. Oh. Anybody you want. Done. All right, done. Love you, Zai. Uh, thank I, you very I'll much. I'll bring... We'll have fun. We'll have fun. <laughs> All right, everybody. Thank you very much for watching the movie. See ya. <laughs> if you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.